प्रचण्ड बाबुरामलाई मार्छन् भने तिनैले उतारेका सेना, उनीले बनाएका सेना जुन छन्, जसले बम पड्याउन सिकेका छन्, जसले लुट्न मार्न काट्न सिकेका छन्, यिनीहरूको सुरक्षा तिनीहरूबाटै छैनन्। अहिले राज संस्था पुनर्स्थापन भइसक्यो तर भएकोलाई चाहिँ यसलाई अफिसियल्ली घोषणा गर्न बाँकी छ। प्रचण्ड पनि राज संस्था विरुद्ध लडेकै होइन, एउटा पनि प्रमाण छैन। गणतन्त्र ल्याउँछु भनेर लडेकै होइन, यो आवाजै छैन। झापामा केपी ओलीले भएको मान्छेको टाउको काट्या होइनन्, घर घरै जम्मै काट्या होइनन्। त्यो ईर्षा छ यिनीहरूलाई। प्रचण्ड र बाबुरामलाई अर्को शब्दमा मान्छे होइनन् भन्ने व्यवहार गर्छु कि मैले। यी मान्छेको नातामा ल्याउनुहुन्छ भने तिनी आतङ्ककारी हुन् है। आतङ्ककारी, दानव, दैत्य, राक्षस, असुर, यी चार थरी हुन्छन् आतङ्ककारी। त्यो चारवटैको गुण यिनीहरू दुईटामा छ। प्रचण्ड बाबुराम प्रष्ट रूपमा पश्चिमाको प्रयोगमा आए, क्रिस्चियनिटीको प्रयोगमा आए। अब दुईटैको भए, रहेको पनि हो क्रिस्चियनिटी पनि। अनि राज संस्थालाई विदाई गरे। तिमीले राजा चाहियो, राजा आऊ, देश बचाऊ भनेर हुन्छ। राजा आएनन् भने के कसलाई भन्ने त? राजा आउँछन् कि आउनन् तिमीले भनेर हुन्छ? बाबुराम, प्रचण्ड अथवा त्यो लाइनका, त्यो विषयका लाइनमा सबै मान्छे यिनीहरू केही पनि होइनन्, मान्छे होइनन्। मलाई भन्नुहुन्छ भने मान्छे होइनन्। त्यो बाबुरामले त्यही रक्सिनी खाएको, टिका लाए पनि बाबुराम फटा हो, टिका नलाए पनि फटा हो। कहिले कामी भए भन्छ, कामी भएको पनि फटिङ हो। कहिले चाहिँ तराईलाई छुट्याउने भन्छ, त्यो पनि फटिङ हो। नेपाली काङ्ग्रेस बिपीले त बुझेको थियो नि त्यो कुरा त। बिपी मर्नु नै दुर्भाग्य भयो नि। बिपी बाँचा भएदेखि त त्यो 47मा पनि पञ्चायत व्यवस्था जाने थिएन। महेन्द्रको स्पिडमा काम गरेको भए नेपाल 31 वर्षभित्रमा दक्षिण कोरियाभन्दा माथि हुन्थ्यो, सिङ्गापुरभन्दा माथि हुन्थ्यो, जापानभन्दा तल पर्ने अवस्था पनि थिएन। अहिले मोहन वैद्य त्यो उसलाई सबैले जेल हाल्ने काम गरे। इन्डियालाई रहला भनेर यसलाई थुन्दै यसलाई जेलमा हालेर आफ्नै मान्छेलाई भनेको हो। बाबुरामले हालेको हो नि, यो प्रचण्डले हालेको हो नि जेलमा त। इन्डियन सेनालाई नेपालबाट हटाएको हो नि, त्यो पावर थियो नि राजालाई। इन्डियाले सक्थ्यो, त्यो इन्डियामा चाहिँ राख्यो भए इन्डियाले सक्थ्यो। इन्डियाले नसकेको कुरा राजाले सक्यो। बिपीले नसकेको कुरा भरका पार्टी जम्मै प्रचण्डीकरण भएछन्। नेपाल आज भएका जिउँदा जति पार्टी छन् जम्मै प्रचण्डीकरणमा छन्। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोमा देशमा गणतन्त्रको विकल्पमा राजतन्त्र, राज संस्था स्थापना गर्ने भनेर अगाडि बढेको शक्तिले जे कुरा उठाउँदै गएको थियो त्यो कुरामा विशेष बल पुग्ने गरी राजा ज्ञानेन्द्र भनौँ, पूर्व भनौँ भने वर्तमान राजा पनि हुनु पर्यो, ज्ञानेन्द्रले दसैँको फुलपातीको दिन निकालेको विज्ञप्ति अथवा सन्देशले देशमा एक प्रकारको रक्त सञ्चार भएको छ। जो राज संस्था स्थापना हुनुपर्छ भनेर लागेका छन् उनीहरूका लागि राजा ज्ञानेन्द्रले गणतन्त्र स्थापना भएको लगभग 13-14 वर्षपछि आएर यो किसिमको सन्देश दिनु, हिमानी ट्रस्टको चियापानमा खेलाडी, पत्रकार, कलाकार जम्मै मान्छेहरू राजाका परिवारका सदस्यसँग फोटो खिच्न तछाड मछाड गर्नु, प्रचण्डले आत्महत्याको प्रसङ्ग निकाल्नु, डाक्टर बाबुराम भट्टराई राज संस्था भन्दा बित्तिकै जुरुक उफ्रिनु र अहिले अदालतभित्र 14 जना न्यायाधीशहरू प्रधान न्यायाधीशको विरुद्धमा अथवा प्रधान न्यायाधीशको इजलास बहिष्कार गर्न, फुलकोट बहिष्कार गर्न तम्सिनुले के सङ्केत गर्छ? के साँच्चीकै यो व्यवस्था, प्रणाली, पात्रहरू फेल भएका हुन् र यही बेला प्रचण्ड जिप लाइनमा सर्र गर्नु, जनताहरू बाढी पहिरोको पीडामा बस्नुले यी राजनीतिक दल, यी नेता, यिनीहरूको जनताप्रतिको उत्तरदायी भूमिका देखियो या देखिएन, यही विषयमा केन्द्रित भएर आज हामी प्राध्यापक डाक्टर एवं राजनीतिक विश्लेषक शास्त्रदत्त पन्तसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा प्राध्यापक डाक्टर, राजनीतिक विश्लेषक शास्त्रदत्त पन्तलाई स्वागत गर्छु। तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद। मैले केही सिनारियोहरू पृष्ठभूमिमा भने, एकातिर यो व्यवस्था, यो सत्ता, यो पात्र, यो प्रवृत्ति, यो प्रणाली विरुद्ध नै यसको विकल्प राज संस्था हुनसक्छ भनेर शक्तिहरू अगाडि बढिरहेको बेला गणतन्त्र स्थापना भएको लगभग 12, 13, 14, 15 वर्षपछि अब पूर्व राजा कसरी भनौँ, म वर्तमान राजा छैनन्, नभनौँ राजा छैनन्, ज्ञानेन्द्रले चाहिँ जुन विज्ञप्ति, जुन सन्देश दिए, गणतन्त्र बिना प्रजातन्त्र बिना राजतन्त्र र राजतन्त्र बिना प्रजातन्त्र सँगै नभए यो अगाडि बढ्नै सक्दैन देश
भनेर जुन सन्देश दिए यसको सङ्केत के हुनसक्छ मैले यहाँबाट सोध्छु। यो अब सबैले थाहा पाएकै कुरा हो, सबैले जानेकै कुरा हो। नेपालमा कोही पनि नेपाली कुनै पनि शासनकालमा नेपालमा चाहिँ राज संस्थाको विरुद्ध र पञ्चायती प्रजातन्त्रको विरुद्ध नेपालमा नेपाली जनता कुनै पनि थिएनन्, अहिले पनि छैनन्। खालि परिस्थितिले, विश्व परिस्थितिले ल्याएको परिवर्तनको आधारमा चाहिँ नेपालका राजा वीरेन्द्रले अब विश्व चाहिँ एक ध्रुवीयमा परिणत भइसकेपछि त्यसलाई अध्ययन गरेर यो कसैको दबाब र जनदबाब या भारतको दबाब समेतले चाहिँ परिवर्तन 47 सालमा विश्व परिस्थितिलाई विश्लेषण गरेर राजाले आफैलाई संवैधानिक घोषणा गरेर बसेका हुन्। होइन भने त्यो व्यवस्था राजाले चाहिँ दिगो भविष्यको लागि, दिगो नेपालको हितको लागि, दिगो जनताका अधिकारको संरक्षणको लागि राजाले स्वयं गरेको त्यो कुराको घटनामा म स्वयं द्रष्टा छु, स्वयं केही कुरा बुझेको छु कि राजाले चाहिँ त्यो घोषणा गर्दाखेरि राज परिवारका आफ्ना परिवार, निकट परिवारका इभन युवराज उत्तराधिकारी समेत कसैसँग सल्लाह नगरेर एक्लै गरेको घोषणा हो, जुन घोषणाले राजालाई संवैधानिक आफैलाई संवैधानिक बनाएर राखेको हो। त्यो परिवर्तन राज संस्था भनेको नेपाल र नेपालीत्वको लागि सधैँ कहिल्यै नमर्ने, पृथ्वी धरा रहेसम्म, यो धराको अस्तित्व रहेसम्म राज संस्था, वैदिक संस्कार, राज्य व्यवस्था रहनुपर्छ भन्ने धारणाका मान्छे हुन्छन्। राज संस्थाको के महत्त्व छ र राज संस्था किन यसरी आउँछ भने फेरि मैले भन्न खोजेको राज संस्था त्यो बेलायतको राज संस्था, युरोपका अरू विश्वका राज संस्था जस्तो होइन, वैदिक राज संस्थाको कुरा गरिरहेको छु मैले। वैदिक राज संस्था भनेको पृथ्वीको सबै शासन पद्धतिको साझा शासन पद्धति हो। वैदिक संस्कार भनेको भिन्न संस्कार हो, कुनै त्यो सम्प्रदाय विशेषले चल्ने संस्था होइन। त्यो सबैको साझा, जहिले पनि साझा हुने संस्था। त्यो संस्थाले आफैलाई चाहिँ लिएर आएको। अन्यथा त्यो चाहिँ मैले पनि त्यसबेला राजालाई भेटेको बेलामा राजासँग मैले बिन्ती गरेको थिएँ, घोषणा गर्नुपर्ने नै थिएन। 36 सालको जनमत सङ्ग्रहले भेरिफाई गरेको, रेटिफाई गरेको, जनताले मानेको पञ्चायत व्यवस्थालाई जनताले बाहेक राजाले फाल्न पनि हुँदैन थियो नि त। जनतालाई फेरि जनमत गरेर फाल्नु पर्थ्यो भन्ने सम्मका कुरा मैले राजा समक्ष प्रस्तुत गरेको हो त्यस बेला पनि। तर राजाको कुरा के भने यो दिगो नेपाली जनताको दिगो सोच र नेपालको दिगो रूपको अस्तित्वको लागि जनमत, विश्वको स्वरूप, विश्वमा आएको लहरको प्रतिफल त्यो अनुसार नेपाल र वैदिक संस्कार पनि चल्नुपर्छ भन्ने धारणाबाट जुन चाहिँ राजाबाट अभिव्यक्त भएको थियो त्यो धारणा अनुसार नै राज्य चलेको हो। तपाईँले अघि एउटा कुरा गर्नुभएको थियो नि, नेपालको राज संस्था बेलायतको राज संस्था जस्तो होइन, वैदिक राज संस्था हो भनेर। के अहिले जहाँ राज संस्था छ अथवा जहाँ राज संस्था थिए यसअघि, ती राज संस्थाभन्दा नेपालको राज संस्था फरक हो? एकदम फरक। के मानेमा? अब यसलाई बुझाउनलाई यसको माने त धेरै लामो छ। किनभने जति ठुलो वेद छ, जति धेरै वेदका सूत्र छन्, जति राजधर्मका कुरा छन्, जति राज शिक्षाका कुरा छन्, राजनैतिकता, राजचरित्रका कुरा छन्, ती धेरै लामा छन्। छोटकरीमा तपाईँको प्रश्नको उत्तर म छोटकरीमा के दिन चाहन्छु भने वैदिक राजाको विश्वका प्राणी मात्रको कल्याण गर्ने सूत्रहरूलाई त्यसको शासक भएर बस्ने अथवा अध्यात्म राजा पनि हुन्छ। त्यो अध्यात्म राजाले वसुधैवम कुटुम्बकम, शान्ति क्षेत्र, शान्ति वाचनका सूत्रहरूको पालन गरे हुन्छ। त्यसभित्र विश्व वातावरणको कुरा, विश्व प्रकृतिका कुरा, पञ्चतत्त्वका कुराको संरक्षण गर्ने पनि अभिभावक राजा नै हुन्छ।
मान्छे जाति मात्र होइन प्राणी मात्रको कल्याण गर्नुपर्छ। उसले सबै प्राणीको इकोसिस्टम भन्छ नि आजकल, त्यो सबैको व्यवस्था गर्ने काम पनि राजाको हुन्छ। त्यस हुनाले त्यो राजा वैदिक राजा त्यस कारणले भनेको, र त्यो आध्यात्मिक हिसाबले त्यो राजा आध्यात्मिक हिसाब हो। मैले अगाडि पनि तपाईँलाई भनेको छु, आध्यात्मिक नेपालको राजाको आध्यात्मिक राजा आज राजा ज्ञानेन्द्र जुन छन्, आध्यात्मिक राजा त जीवन्त छन्। पाश्चात्य राजा भनेको भौतिक उपभोक्तावादी सोचको राजा, अथवा अहिले चाहिँ दलीय व्यवस्थाको शासनमा जनताका प्रतिनिधिले आएर गर्ने शासन, त्यो शासन जुन भौतिक उपभोक्तावादी शासन हो, त्यो शासन मात्रै हेर्छ। बेलायतको राजा अथवा विश्वका अरू देशका राजाहरूले त्यो भौतिक उपभोक्तावादी सोच, यो चाहिँ भौतिक दुनियाँको कुरासँग मात्रै त्यसले सामिप्य राख्छ। तर वैदिक राजाले यी दुईटै कुरा हेर्छ। त्यसो हुनाले अहिलेको राजा ज्ञानेन्द्रको कुरा गर्नुहुन्छ भने वैदिक राजा जीवन्त छ। त्यो जीवन्त राजा विश्वका प्राणी मात्रको हित र कल्याणको लागि हेर्ने भएको हुनाले त्यो राजालाई चाहिँ वैदिक संस्कार बुझेका साधु सन्त महन्त भारतवर्षभरिका विज्ञानहरूले त्यो आधारको कुरा विश्वलाई थाहा दिनलाई कुम्भ मेलामा नेपालको राजालाई लगेर श्री 5 को पदवी दिएर श्री 5 को गरेर विश्वको राजा घोषणा त्यहाँ पनि गरेको। अब यस्तो वैदिक खालको राजा, यस्तो महत्त्वपूर्ण कुरा बोकेको यो भाव बोकेको, अझ भन्यो भने वैदिक सनातन धर्मसँग जोडिएको राजा, तपाईँले भन्नुभयो मानव मात्रको होइन प्राणी जगतको सम्पूर्णको रक्षा गर्ने राजा भन्नुभयो। यस्तो राजालाई 62-63 को आन्दोलनमा फाल्नुपर्ने जरुरी के थियो, जसको नेतृत्व पुष्पकमल दाहाल प्रचण्डले गरे, जहाँ फ्रन्टमा गिरिजाप्रसाद कोइराला देखिए। यस्तो भाव बोकेको राजा फाल्न यिनीहरू किन दत्तचित्त भयो होला त? यिनीहरूले यो बुझ्दैनन्, अहिले पनि बुझेका छैनन्। तिनीहरू नबुझ्दै त्यो कति बुझेका छन् त्यही पनि। पुष्पकमलको कुरा गर्नुहुन्छ भने ऊ राजनीति प्राणी नै होइन। एउटा शब्द कार्ल मार्क्सको प्रोलेटेरिएट डिक्टेटरसिप, सामन्त हुन्। सामन्त के हो त्यो पनि बुझाएको छैन। विश्व सामन्त के हो त्यो पनि बुझाएको छैन। विश्व साम्राज्य के हो त्यो पनि बुझाएको छैन। खालि कार्ल मार्क्सको डास क्यापिटल पढाएको छ, लेनिन पढाएको छ, अब अलिकति माओसेतुङ पनि पढायो होला। त्यो पढेको आधारमा उसले चाहिँ प्रोलेटेरिएट डिक्टेटरसिप ल्याउनुपर्छ सामन्तको बिच, एउटा कुरा त्यो भनेको छ। उसले जे एकलौटी गर्न, उसले प्रोलेटेरिएट डिक्टेटरसिप नेपालमा बनाउने भित्रका काम त सयौँ काम गरिसकेका छ। उसले त्यो बाहेक अरू जनहित, जनकल्याण, समाजवाद, न्याय, संवैधानिक निकाय, सत्य, तथ्य, यथार्थ के हो, ज्ञान के हो, विज्ञान के हो, सामाजिक समाज के हो, त्यो कसरी बन्या हुन्छ, कसरी त्यसको संरक्षण गर्नुपर्छ, यतापट्टिको ब्रोड नलेज उसँग छँदै छैन। अब उसँग थियो भन्ने लाग्थ्यो मलाई जबसम्म ऊ भूमिगत थियो। जबसम्म ऊ चाहिँ मैले भने पहिलो 2 वर्ष मलाई उसले साम्यवादीको बुझेको छ जस्तो लाग्थ्यो। तर पहिलो 54-55 सालदेखि उसले केही पनि नबुझेको, खालि अरूको पैसा खाएको भाडाको सिपाहीको भन्दा बढ्ता अर्थ केही पनि मैले बुझाएको छैन। त्यस हुनाले उनीहरूले भौतिक दुनियाँ त बुझाएको छैन, वैदिक दुनियाँ कहाँबाट बुझ्ने? अब उसले भौतिक किसिमको कुरा ज्योतिषीलाई कुसुटुक्क कोठा ल्याएर चाहिँ हातेराउने, त्यो देखाउने, अहिले भौतिक दुनियाँमा पैसा जति धेरै राख्यो त्यति भने जस्तो गर्न पाइन्छ भन्ने, अब भौतिक उपभोक्तावादको सोचले ग्रसित हुने र त्यस अनुसार अब काम गर्ने गरिरहेछ। सबै अनैतिक काम, चरित्रहीन। नत्र यो समय भनेको अहिले 30-31 वर्ष भइसक्यो। 31 वर्ष बिचमा यो कुरामा राजा महेन्द्रले 10 वर्ष गरेको कुराको 100 गुणा बढी अहिले त साधन छ, स्रोत छ, यातायात सञ्चारको कुरा त्यो धेरै बढेछ। त्यो महेन्द्रको स्पिडमा काम गरेको भए नेपाल 31 वर्षभित्रमा दक्षिण कोरियाभन्दा माथि हुन्थ्यो, सिङ्गापुरभन्दा माथि हुन्थ्यो, जापानभन्दा तल पर्ने अवस्था पनि थिएन। अहिले यति समयमा यति गर्न सकिन्छ। मैले गर्न पाउने हो भने म त्यो लाइनमा गइनँ, मैले गएन। अब यो बुद्धि भएको भने हामी जस्तो मानिसहरू जति जुन विषयका जो विज्ञ छन् उनीहरूले दिएको मार्ग एउटा स्पष्ट मार्ग बनाएर हिँड्ने। मैले संसारमा त बोलेको छु, किताबमा लेखेको छु, सयौँ किताबमा बाटो देखाएको छु। देश नेपाल कसरी बनाउनु पर्छ भन्ने व्यवस्थित बस्ती र गाउँ विकास हुने सिद्धान्त दिएको छु। जुन
वास्तवमा जुन सिद्धान्त राजा महेन्द्रले गरेको कामको जगमा बनाइएको हो र राजा वीरेन्द्रले यसलाई गर्न सङ्कल्पित थिए, त्यो यही अनुसार गर्नुपर्छ भन्ने वीरेन्द्रको धारणा थियो। त्यो अनुसार गरेको भए अहिले नेपाल चीन, त्यस बेलाको चीनको अवस्था र नेपालको अवस्था करिब करिब बराबरी थियो। तर अहिले नेपालको अवस्था चीनको भन्दा पछि पर्ने छैन, किनभने नेपालभन्दा चीनमा भन्दा नेपालमा स्रोत साधन धेरै छन् र नेपालका स्रोत साधनलाई परिचालन गरेर लिएर जाने हो भने नेपाल त्यति ठुलो र अप्ठ्यारो कन्ट्री पनि छैन, ठुलो र अप्ठ्यारो मुलुक पनि छैन। यसलाई गर्नलाई सजिलै बनाउन हरेक क्षेत्रलाई गर्न सकिन्छ। तपाईँले रोडम्यापको कुरा गर्नुभयो, राजा महेन्द्रसँग रोडम्याप थियो, त्यो महेन्द्रले कार्यान्वयन गर्न पाएको भए के हुन्थ्यो भन्ने कुरा तपाईँले चित्रित गर्नुभयो। तर पुष्पकमल दाहाल प्रचण्ड त्यो पात्र हुन् जसले त्यही चीनका माओ सेतुङलाई पथप्रदर्शक मानेर क्रान्ति गरे। चीन जस्तै बनाउँछु नै भनेको थियो होला नि त पुष्पकमल दाहाल प्रचण्डले। गर्नुपर्थ्यो के गरे के? महेन्द्रले जुन रोडम्याप अगाडि सारेका थिए, पुष्पकमल दाहालले त्यही रोडम्याप अगाडि बढाएर देशलाई चीन जस्तो बनाउन किन अगाडि आउन सकेनन्? कहाँनिर चुके प्रचण्ड? महेन्द्रले त माओ सेतुङको रोडम्यापका केही सूत्रहरू पनि बोकेका छन्। महेन्द्रले त आफ्ना सूत्र पनि छन्, वेदका वैदिक शासन पद्धतिका सूत्र पनि छन्, माओ सेतुङका सूत्रहरू पनि बोकेका छन्। जुन मिल्ने छन् त्यो मिल्ने मिलाएर चाहिँ एउटा स्पष्ट मार्ग बनाएर गरेका छन्। अब यो पुष्पकमल दाहाल मैले तपाईँले भन्नुहुन्छ भने माओ सेतुङको नामबाट पार्टी उनले अगाडि बढाए। सायद सुरु पार्टी खोल्ने बेलामा जुन बेला दुईटा भन्दा बढ्ता बन्दुक थिएन उस बेला, त्यस बेलाको कल्पना त्यो लेनिनको साम्यवादको कल्पना थियो होला। तर जब यसलाई युरोपियन युनियनको इसाई समुदायले चाहिँ तिमीले नेपालको राजा फाल, राजसंस्था त्यहाँ हिन्दू धर्मनिरपेक्ष बनाऊ, यो सूत्रले तिमीलाई चाहिएको बन्दुक र डलर पैसा दिन्छु भनेर जुन चाहिँ 55 सालदेखि 2055-56 सालदेखि इसाईले हात हाले, इसाईले युरोपियन युनियन मार्फत, नर्वे मार्फत, तत्कालै म फेरि पनि दोहोऱ्याएर भन्छु, नर्वेले बोकेर ट्रकका ट्रक यिनीहरूलाई चाहिने बन्दुक, गोलीगट्ठा र पैसा डलरको बिटो दियो। त्यो बेलामा चाहिँ त्यो बेला कहिले थियो भने जब इन्डियाले नेपाललाई आफ्नो मुठीमा राखेर कमसेकम सिक्किमको तहमा नेपालमा ल्याउँछु भनेर राजा महेन्द्रको पालादेखि नेपाल युएनको मेम्बर हुने दरखास्त दिएको पालादेखि इन्डिया अनवरत रूपमा लागै थियो, अनवरत रूपमा लागै छ। त्यो लागेको अवस्थामा हरेक अवस्थामा महेन्द्रले 10औं पटक, वीरेन्द्रले 20औं पटक, अब मेरा किताबहरू राम्ररी हेर्न सक्नुभयो भने त्यसमा यी बुँदाहरू पनि मैले दिएको छु, तथ्यगत घटनागत बुँदाहरू। 20औं पटक राजासँग भारत सदा हारेर बसिया छ, सदा पराजित छ। त्यो पराजित मनस्थितिको पराजित मनस्थितिको इन्डिया, पराजित मनस्थितिको प्रणब मुखर्जी, पराजित मनस्थितिको यो त्यहाँ प्रधानमन्त्री मनमोहन सिंह, यी सबै झाकेर इन्डियाका त्यस बेलाका पत्रिका हेर्नुहुन्छ भने इन्डियाका पत्रिकाका पत्रकारहरू बुद्धिजीवी हुन्छन्। मैले इन्डियाको मात्र होइन, वर्ल्डकै बुद्धिजीवी हुन्छन्। तर उनीहरूलाई भने जस्तो गर्न नपाउने कि कानुन हुन्छ कि त्यो सञ्चार चलाउने मालिक हुन्छ त्यसको। यी दुईटाले मात्रै संसारमा चाहिँ बुद्धिजीवीलाई बुद्धि प्रयोग गर्न बन्धन गर्छन्। त्यो बन्धनको बारेमा अलिकति छुट दिएको नेपालको राजासँग यतिसम्म लेखेका छन् कि इन्डियाका पत्रिका त्यस बेलाका हेर्नुभयो भने नेपालका राजासँग यति धेरै खुबी छ, यति धेरै बुद्धि छ, यति धेरै तरिका छ, राजा वीरेन्द्रलाई इन्डिकेट गरेर यति धेरै तरिका छ कि एउटा लट्ठीले भारतका सबै 17वटा नेता, यो शब्द छ, एउटा लट्ठीले राजाले भारतको 17वटा नेतालाई तलाउन सक्ने खुबी छ उसँग। अब यो कुरो तपाईँले राज संस्थाको कुरा पनि ल्याउनु भयो, यो खुबीको कुरा ल्याउनु भयो। त्यसमा पराजित भएको इन्डिया र विजय भएको नेपाल आफ्नो धाक रबाब, अहिले प्रचण्डले भन्छ नि राजसान भनेको राजओज हो। त्यो राजओज यति वैदिक संस्कारमा राजओज पनि हुन्छ कि त्यो ओजलाई बलियो बनाउनलाई गर्ने सूत्रहरू, राज्याभिषेकका कुराहरू सबै राजओज बढाउनलाई गर्ने हुन्छ। त्यो वेदले कसरी बढाउने भन्ने हुन्छ। त्यो एउटा कुरा कहाँबाट त्यही इन्डियन पत्रिका पढेको र त्यहाँबाट बुझा होला।
मैले यहाँनिर भन्न खोजेको के भने अहिले राजा नेपालको राजा राजमा आफ्नो बाटोमा चाहिँ सफल हुने, जनमतलाई बुझ्ने, जनताले चाहेको कुरा अनुसार गर्ने, प्रजातन्त्रको अर्थ बुझ्ने, प्रजातान्त्रिक समाज बनाउने अनि सबै तल्लो तहका जाने। म तपाईँलाई यो प्रसङ्ग तपाईँले उठाउनु भयो, दुईवटा कुरा भन्छु। एउटा राजासँग जुन ज्ञान, इन्डियालाई फटाफट किन हरायो भने अहिले नेपालका दल जस्तो इन्डियाका दल त त्यो जनताका हिजो फाटेका चप्पल लाउने, थोत्रा ऊहरू लाउने त्यस्तो किसिमको अवस्थाबाट आएका जनताहरू हुन्छन्। त्यसबेला त्यो जनताबाट गर्ने तिनीहरूको आइक्यू थोरै हुन्छ। आइक्यू थोरै हुन्छ भनेको उनीहरूको भिजन सानो हुन्छ, अलिकति सङ्कुचित। कुन परिवारबाट आएको, चिया बेच्ने परिवारबाट आएको भने 200 मा लोवानी पापानी गर्न सक्छ। अब कुनै काम गर्ने कुल्ली सुल्लीको घरमा त्यही अनुसारको हरेक दृष्टिकोणमा उनीहरूको भिजन सानो हुन्छ। त्यो उनीहरूको नलेज पनि एकदमै सानो हुन्छ। उसले आफूले आर्जन गरेको ज्ञानको बाहेक अरू नलेज उसँग हुँदैन, नलेज पनि हुँदैन अरू। अब त्यो ज्ञान पनि अब जिन भन्छ नि, आजकलको साइन्सले, नासाले साबित गरेको हाम्रा ऋषि मुनिहरूको डिएनए जिन के थियो भनेर खोजेर लिएर आएछ नि। त्यो त 200, 1000, 12, 1500 वर्ष, लाखौँ वर्ष, हजारौँ वर्षदेखि त्यो जेनेटिक गुण, वैदिक संस्कारको जेनेटिक गुण राजाले बोकेर आए हुन्छ। त्यो जेनेटिक गुण त्यसमा हुन्छ, हजारौँ पुस्ताको हुन्छ। उसको कुलको ऋषि कुलदेखिको हुन्छ। राम राज्यको सन्तान हो भने रामको शासनकालदेखिको गुण उसमा समावेश भएका आउँछ। त्यो चरित्र आजकल हाम्रा तन्त्र मन्त्र जुन चाहिँ वैदिक संस्कारका कुरा छन्, हामीले नवदुर्गामा 9 दिन पूजा गर्छौँ, हरेक पटक हरेक हाम्रा पूजा विधि, त्यो इनर्जी जेनेटिक रूपबाट सङ्कलन गरेर जाने पद्धति हो। त्यो चाहिँ राज शिक्षाले, राजविद्याले, राज शासन पद्धतिको ज्ञानले राज सत्ताको कुलमा जति खुबी त्यति धेरै हुन्छ। जति ऊ इमान्दार हुन्छ, जति नैतिकवान हुन्छ, जति चरित्रवान हुन्छ, जति धेरै लामो भविष्य देख्न सक्ने क्षमता हुन्छ, त्यो अरू जनताले यो 2 पैसे सडकबाट आएर कोही भैँसी हेर्दा हेर्दै आएका, कोही गाई चराउँदा चराउँदै आएका, कोही अर्काको चोर्दा चोर्दै आएका, कोही कसैको ठग्दा ठग्दै आएका, कोही अपराधीबाट बच्नको लागि राजनीतिमा लागेका, कोही चाहिँ खान नपाएर लुटेर खान पाइन्छ भनेर राजनीतिमा लागेका, कुनै पनि असल स्वार्थ नभएको खराब नियतले बाँडेका आएका मान्छेको न सोच ठुलो हुन्छ, न देशप्रतिको माया हुन्छ। राजालाई माया किन हुन्छ? न राजाको त यो पृथ्वी रहेछन्, शासन गर्नुपर्छ। उसको चरित्रमा कसैलाई खुन दाग नलागेको चरित्र सधैँ रहने, यो देशको संरक्षण गर्ने त्यो सबै अभिभावना, त्यो सबै ब्रोड नलेज हुन्छ। अब अहिले बनाउने चाहे राष्ट्रपति बनोस् चाहे प्रधानमन्त्री बनोस्, त्यो सबै अहिले हुनेमा त तपाईँ 2 दिन 4 दिन लिएर आफ्नो म पछि हुने होइन, भत्ता सत्ता जे खान पाइन्छ खाने, अब 10 पुस्ता 15 पुस्तालाई पुग्ने कसरी जमाउने गर्ने, त्यो नियतभन्दा देश कसरी बच्छ, देशका प्राकृतिक स्रोत साधन कसरी बन्छन्, देशका हरेक मान्छेलाई। अब अहिले सबैभन्दा प्रचण्डले नबुझेको कुरा के भने सामान्यतया अब कमसेकम उसको कारणले 80 लाख नेपाली विदेश गए भने तिनलाई यहाँ ल्याउने र त्यहाँ कमाए जति यहाँ कमाउने वातावरण बनाउनेतिर एक दिन सोच्यौँ। यत्रो चाहिँ भूकम्पले पीडित भयो, एक दिन त्यो पार्टीले भूकम्पको उद्धार गर्न कहीँ गयो, यत्रो बाढी प्रकोपले लाखौँ मान्छे बेघरबार भए। प्रचण्डले जिप लाइनमा सरर गर्दै थियो त अस्ति त, हेर्नुभयो होला नि। कहाँ? जिप लाइनमा सिन्धुपाल्चोक सुकुट्टे रिफ्रेसमेन्ट हुन गए, त्यहाँ गएर ऱ्याफ्टिङ गरे जिप लाइनमा। हो, उसले जानेको त्यही हो। ऊ सत्तामा बस्दा संविधान बनाउँदा पनि राति बैठक बस्ने, अनि राति बैठक बस्ने होटलमा 5 स्टार होटल अथवा चाहिँ उसलाई मन पराएको खाना भएकोमा गएर बस्ने, त्यहाँ एक दिन खाएको त्यो संविधान ड्राफ्ट गर्ने, त्यो शान्ति सम्झौताको कुरा गर्ने बेलाका जम्मै घटना न्युज पेपर जम्मा गरेर अब प्रकाशित गर्नुपर्छ। उसले गरेका कुनियत त्यहाँ छ। एक दिनको 27 लाखसम्म बिल खर्च गरेको छ उसले खाएर। 27 लाखसम्म एक छाक खाएको खर्च सरकारले बिहोरेछ। यस्ता अपराधिक काम कुरा बाहेक त्यो चाहिँ भौतिक उपभोक्ता आदि सोच। अन्त प्रचण्ड त कम्युनिस्टको नेता भन्छन्, आफूलाई जनताको नेता भन्छन्, उत्पीडितको नेता भन्छन्। जनता बाढी पहिरो आएर बारीमा
पानीमा भिजेको त्यो धान उठाउन रुँदै रुँदै उठाउँदैछन्, उनी जिप लाइनमा सरर गरिरहेछन्। यो मौसम हो र भने मौसम अनुसार पो काम गर्ने होला त। त्यो मात्र होइन, त्यो पार्टी अब तपाईँले उठाउनु भएको कुरा मैले चाहिँ प्रचण्डले हिजो पहिले अथवा 15 सालको पार्टी सिस्टम भनौँ न, जुन 15 सालसम्म भएको पार्टी सिस्टममा जति पार्टीले सकारात्मक सोच राख्ने मानिस थिए तिनताकासम्म ती सबै पार्टीलाई चाहिँ गिरिजाले पहिलोपटक अथवा कृष्णप्रसाद भट्टराई पहिलोपटक 47 सालमा प्रधानमन्त्री हुने बेलासम्म त्यो पार्टीको चरित्र के हुन्छ भन्ने कुरा करिब करिब देखाएका छन्। करिब करिब भन्छु म। तर जुन बेलादेखि गिरिजा मार्फत इन्डियाको र इसाईको संस्कार बोकेर आएको प्रचण्डसँग शान्ति वार्ता गरियो, प्रचण्डले भयभरका पार्टीलाई इभन पञ्चायतको अविशेष भन्ने कमल थापालाई पनि पैसामा डलरमा किने प्रचण्डले। अब यो सबै किनिएर यी भयभरका जम्मै पार्टीमा गएर पार्टीको चरित्रै अहिले कस्तो बन्यो भने अब 15-16 सालको पार्टी सिस्टम र अहिलेको पार्टी सिस्टममा एउटा कुरा म तपाईँहरूलाई बताइदिन चाहन्छु। 15-16 सालको पार्टीमा पहिलो कुरा के थियो भने पार्टी देश सेवाको निमित्त हो। कुनै पनि पार्टीले जनताको सेवा गर्न निमित्त आएको, पार्टीले तलब खाँदैन, पैसा कमाउनलाई राजनीतिमा लाग्दैन भन्ने धारणा थियो। बिपीलाई मात्रै पढ्नुभयो भने बुझ्नुहुन्छ हैन। त्यो त्यस बेलाका नेताहरूलाई अन्तिम अवस्थामा कृष्णप्रसाद भट्टराईसम्म बुझ्नुहुन्छ, त गिरिजा होइन। त्यो चाहिँ अवस्थाको भावनालाई यो अहिले 47 पछिकोलाई त्यो भावना बोकेर ढलमल गरेर त्यो भावना जाने हो कि प्रचण्डको भौतिक उपभोक्तावादमा जाने हो कि इन्डियाले भनेको मान्ने हो कि क्रिस्चियनहरूले मान्ने हो कि क्रिस्चियनको नेतृत्व मान्ने हो कि रको नेतृत्व मान्ने हो कि इन्डियालाई मालिक मान्ने हो कि अमेरिकालाई मालिक मान्ने हो, यो ढुलमुलको अवस्थामा ल्याउने त प्रचण्ड हो। त्यो कुराको यति यो समयसँग यति खात खायो, यति सिकायो, भयभरका पार्टी जम्मै प्रचण्डीकरण भएछन्। नेपाल आज भएका जिउँदा जति पार्टी छन् जम्मै प्रचण्डीकरणमा छन्। त्यसको काउन्टरमा अब दर्ता भएका, अब त्यसको काउन्टरमा उत्रेका, चुनाव नलडेका पार्टीहरूले त्यसको त्यो खराब, मैले खराब भने जस्तै खराब भनेर उत्रेका छन्। तर यसको स्वाद पाएर त्यसमध्ये कति यो स्वादतिर जाने हुन्, प्रचण्ड स्वादमा, कति निष्कलङ्क राजा ज्ञानेन्द्र बसेसम्म बस्ने हुन्, त्यो अहिले थाहा छैन है। त्यसो हुनाले अहिलेको अवस्थालाई चाहिँ हामीले अहिलेको अवस्थालाई अँगालेर हेर्ने हो भने यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने आज लुटको राजनीति छ, हिजो सेवाको राजनीति हो। अब सेवाको राजनीतिबाट लुटमा गए भन्ने प्रमाण म तपाईँलाई दिन्छु। जब नेपालमा कोरोना भयो, 15 सालको दल हो भने हरेक वडामा पार्टीको प्रारम्भिक कमिटी हुन्छ। वडा सदस्य कमिटीमा पार्टीको केन्द्रका सबै मान्छेले बल दिन्छन् र वडा स्तरका जुन मान्छे हुन् ती वडा स्तरका मान्छेले नेपालका वरिपरि सीमा जोडिएका वडामा तिनीहरूले त्यहाँ बस्ने, आरक्षण गर्ने, तिनको व्यवस्था गर्ने सबै काम पार्टीको नेता केन्द्रले निर्णय गर्थ्यो, त्यसलाई कार्यान्वयन गर्थ्यो र त्यो वडा बाहेक अर्को ठाउँमा कहीँ पनि फैलिन सक्ने थिएन, फैलिन दिने थिएन। कोभिडमा जम्मै पार्टीले रोक्थे। 15 सालको पार्टी भयो। अहिलेको पार्टीले त एउटा न केन्द्रले गर्यो, न प्रान्तले गर्यो, न स्थानीयले गर्यो। तीनवटा सरकारी छन्, जम्मै सरकारी संयन्त्र त पार्टीलाई लुटेर पैसा कमाउने, आधा पार्टीलाई दिने, आधा आफूले खाने, लेबी भन्ने त्यो किसिमको त्यो संस्कारमा अहिले आएको हो। त्यसो हुनाले अहिलेको अवस्थाको जुन राजनीति अवस्थाको छ 15 सालको तुलनामा पार्टी सिस्टम 15 सालमा थियो भन्न मिल्छ। अहिलेको पार्टी सिस्टम होइन यो। अहिलेकोलाई तपाईँले भन्नुहुन्छ भने अहिलेका जम्मै पार्टी डाकाहरूको गुटहरू मात्रै हो। डकैती गर्न सिप भएका, बम बनाउने सिप भएका, तोड्न सिप बना, हप्काउन, कसैलाई दबाउन नचाहिने काम कुरा गर्ने एक्लै भएका सिप बनाउने। यो आउने क्रममा तपाईँलाई एउटा उदाहरण दिन्छु। यो कसरी हुन्छ भने नेपालमा पहाडबाट मधेसमा झर्ने एउटा चाहिँ
यो 60, 65, 70 सालदेखि 80, 90 सालसम्म पहाडबाट मधेसमा तराईतिर झर्ने एउटा चाहिँ संस्कार थियो। त्यो संस्कारलाई रोक्न राजा महेन्द्रकै पालाबाट सामान्य संस्कार सुरु भएको थियो। त्यसलाई रोक्नलाई नेपालमा चाहिँ व्यवस्थित बस्ती पुनर्वास आयोजना सञ्चालन गरेर एउटा पनि घरबार विहीन नहुने योजना राजा महेन्द्रले ल्याएको थियो। टेनेसी भ्याली अमेरिकाको अनुकरण गरेर नेपालमा ल्याएर नेपालमा कोही पनि घरबार विहीन भएकै थिएन त्यस बेलामा। 0.03% जति मात्रै घरबार विहीन थिए त्यस बेला। अब अहिले त 22-25% घरबार विहीन भइसकेका छन्। अब मैले यो उदाहरण किन दिएको भन्नुहुन्छ भने त्यस बेला को पहाडबाट मधेस झर्थे भन्दाखेरि प्रचण्डको बाउ मधेस झरेको हो, केपी ओलीको बाउ मधेस झरेका हुन्। मैले यिनी दुईवटा उदाहरण दिएको भएको। मधेस झर्ने को हुन्छ भने जब पहाडको आफ्नो जग्गाले पेटभरि खान पाउँदैन, स्कुलमा गएर पढ्ने फिस तिर्न सक्दैन, ओल्लो पल्लो गाउँमा सानो बिहाबारी छोराछोरी व्रतबन्धको गर्न सक्दैन, त्यो अवस्था आएर खान नपुगेपछि अथवा 6 महिनाभन्दा तल खान नपुगेपछि यस्ता मान्छेहरू अलिकति बाठा हुन्छ, अलिकति जाने। पहाडको 5 मुरी अन्न आउने खेत बेचेपछि त्यो पैसाले मधेसमा 50 मुरी अन्न आउने खेत पाइन्थ्यो। उसको पुष्पकमलको बाउले पोखराको त्यो चाहिँ 5 मुरी अन्न आउने खेत बेचेर चितवनमा 3 बिघा जग्गा लिएका हुन्। त्यो जग्गाले उसलाई छोरा चाहिँ घरको अगाडि त्यहाँ लगेर यहाँ पढाउन नसकेको छोरालाई त्यहाँ लगेर पढाएर घरको अगाडि महेन्द्रले खोलेको वीरेन्द्रले खोलेको चाहिँ एग्रिकल्चर युनिभर्सिटी अहिले जुन परिणत हुने हो त्यो घर अगाडि भएर त्यहाँ पढ्न पाएको हो। त्यो अवस्था पनि पाएन केपी ओलीले चाहिँ झापा झरेपछि। यी भनेको मैले दुईवटा उदाहरण दिएपछि भयभरका नेतालाई तपाईँ सम्झनुहुन्छ, फाटेको थोत्रा चप्पल लाएर यसरी सरेका। अब तिनको विचार, अब राजासँग जोड्न मैले एउटा उदाहरण दिन खोजेको। तिनको विचार भोलि त्यो भएकालाई झापामा केपी ओलीले भएको मान्छेको टाउको काट्या होइन, घर घरै जम्मै काट्या होइन, त्यो ईर्षा छ यिनीहरूलाई, डाहा छ। हामीले खान पायौँ, राजाले खायो, अथवा अर्को कोही पदमा बसेकोले खायो। ईर्षा चाहिँ छिमेकीसँग ईर्षा गर्ने डाहा गर्ने प्रवृत्तिका मान्छे अहिले राजनीतिमा त्यस्तै मान्छे लागेछन्। अनि त्यस्तै नारा दिएछन्, त्यस्तै किसिमको कुरा गरेर बुझ्दै नबुझिकन युरोपको त्यस बेलाको समाज भनेको सामन्त शोषण गर्ने। अब सामन्तको परिभाषा गऱ्यौँ भने त फेरि घन्टौँ लाग्छ। त्यो कुरा सामन्त शोषणलाई को विरुद्धमा कार्ल मार्क्सले लेखेको डास क्यापिटललाई नेपालमा सामन्त शोषण थाहा नै नभएको त्यो कुरा ल्याएर नेपालमा लागू गर्ने यी चाहिँ बुद्धिहीन। तर यिनीहरूको भन्दा गल्ती जनताको देखेन। यिनको विचारमा जनता पनि सुकेको खरमा आगो लागे जस्तो भरर गरेर प्रचण्ड बाबुरामको पछि लागे होइन र 52 साल यता आएर होइन कति लाग्यो तपाईँले देख्नुभयो। मैले चाहिँ त यिनको पछाडि लागेको टोटल नेपालको टोटल पपुलेसनको चाहिँ 10 लाखभन्दा बढ्ता लाग्छ। तर 80% गाउँ कब्जा गर्यो भन्ने यिनीहरू होइनन् र? कहाँ गऱ्यो? कहिले तपाईँ पनि थाहा पाउनुपर्छ नि, तपाईँ कुन सालमा जन्मेको भन्नु तपाईँले पनि थाहा भन्नु। मैले त देखाएको छु नि सबै कुरा। कहाँको 80%? एउटा चाहिँ तपाईँ रोल्पाको त्यो एउटा गाउँ त कब्जा गरेर बस्न नसक्ने, रोल्पा सदरमुकाम मात्रै बाँकी थियो। त्यो त्यति पनि कब्जा गरेर बस्न सकेको होइन भन्छु म। किनभने म त्यस बेला रोल्पा जिल्ला जम्मै डुलेको छु है। त्यो भन्ने कुरा मात्रै हो। प्रभाव एउटा चाहिँ त्यो माथि थबाङमा त्यो एउटा पछि ऊ पनि भए, अहिले बिते के अरे बर्मन बुढा। त्यो बुढाको प्रभाव थियो, पार्टीको प्रभाव होइन। बुढा समाजवादी सोचका थिए, वैदिक संस्कारको समाजवादी सोचका थिए। तिनको कमान्डमा त्यहाँ चल्थ्यो। त्यसैलाई हामीले मेरो क्षेत्र भनेर चाहिँ लिएको हो। त्यो एरिया बाहेक कसै यिनीहरूको एरियामा थिएन। त्यसो हो भने प्रचण्डले बेला बखतमा भन्ने गर्थे शान्ति प्रक्रियामा आइसकेपछि उनले दुईवटा कुरामा गर्व थियो। एउटा हामी अरू पार्टीभन्दा फरक धातुले बनेको इस्पातले बनेको पार्टी हो माओवादी भन्थे। आजभोलि त्यो बोल्न छोडेका छन्। अर्को नेपालको 240 वर्षदेखि जनतालाई शोषण गरेको परिवारमा जन्मेकै आधारमा विरासतको आधारमा राष्ट्र प्रमुख हुने परम्परा तोड्ने त्यो शक्ति हो हामी सबैभन्दा क्रान्तिकारी शक्ति हो भन्थे प्रचण्ड। आजभोलि त उनको यो बोली आउन्न। त्यो किन भने रहेछन् प्रचण्डले?
है त्यो त जनतालाई झुक्क्याउनु भड्काउनु। उनले त्यो मात्रै भनेका कुरा होइन, उनले भनेका सबै कुरा जोड्नुहोस् न। उनले राजालाई फालेर राजाको सम्पत्ति बाँड्यो भने हरेक नेपालीलाई 3 बिघा जग्गा र एउटा आलिसान बङ्गलो पुग्छ, त्यति सम्पत्ति जोडेर खाएछ पनि भनेको थिए नि त। उस सत्तामा आए, राजा पनि फाले, खोइ त हरेक नेपालीले आलिसान एउटा बङ्गाल र 3 बिघा जग्गा पाएको। अब प्रचण्ड कठघरामा उभिएर जवाब दिनुपर्ने बेला होइन, जनताले माग्नु पर्दैन जवाब। जनताको बेवकुफी भन्ने भने जनतालाई एकचोटि मान्छे तपाईँ एकचोटि झुक्याउन सक्नुहुन्छ, झुक्यायो उसले एकचोटि जस्तो म जस्तो मान्छेलाई पनि मैले लेनिन जतिको मान्छे भएर आउँछ कि नेपालमा भनेर सोचेको थिएँ। सबै राष्ट्रियकरण गर्छ होला यसले भनेर सोचेको थिएँ मैले। राष्ट्रियकरण गर्ने भने म खुसी साथ राष्ट्रियकरण गर्ने हुन्छ। उनीहरूले आफ्नो पार्टीभित्र त प्रचण्डले त पार्टीभित्र राष्ट्रियकरण पनि गरेर देखाएको हो नि त। आफ्नो सम्पत्ति त सबै पार्टीमा दिएका हुन् नि त्यस बेला पार्टीमा भएकाहरूले। प्रचण्डले दिएको त्यो अब उसँग सम्पत्ति नै छैन, अब उसको कति भाइमा बाँड्यो, त्यो बाउले कमाएको, अब बाउले जोडेको जग्गा अब त्यो 2 कट्ठा 4 कट्ठा कति हो त्यो अहिले फेरि पार्टीले फिर्ता गरेर यो शान्ति वार्तामा आएपछि फिर्ता गरेको, नत्र राष्ट्रलाई बुझाएका हुन्। अनि यो खेतीपाती सबै चाहिँ कम्युन बनाएर गर्ने भनेका हुन् नि त। त्यो गर्न सकेको कहाँ छ त? यिनीहरू त गए क्रिस्चियन सोसाइटीमा गए, यिनीहरूले त भौतिक उपभोक्तावादी सोचमा गए, यिनीहरूले त इसाईको संस्कार संस्कृतिलाई यहाँ ल्याउने भनेर गए। इसाईको पैसाको निमित्त यिनीहरूले इसाईले जे भन्यो त्यो गरे, धर्म संस्कार मास्ने भनेर गए। जुन धर्म हो त्यो मासिन्न। तर तपाईँले यदि भनिरहँदा डाक्टर बाबुराम भट्टराईले यसपटक त बाबुको अगाडि पुरा अनुशासित भएर दसैँको टिका थापेको पनि देखियो। क्रिस्चियनको अलि बढी आरोप बाबुराम भट्टराईलाई लाउनुहुन्छ तपाईँहरूले। यसपालि त टिका लगाएको फोटो सार्वजनिक गर्दाखेरि यसो हेर्दा त होइन हिन्दू नै हुन् क्या हो बाबुराम भन्ने पो देखिए। बाबुराम चाहिँ के हुन् फेरि? बाबुराम क्रिस्चियन हुन्, त्यो कुरा होइन। यिनीहरू के हुन् भनेर म सोध्नुहोस् न। बाबुराम प्रचण्ड अथवा त्यो लाइनका त्यो विषयका लाइनमा सबै मान्छे यिनीहरू केही पनि होइनन्, मान्छे होइनन्। मलाई भन्नुहुन्छ भने मान्छे होइनन्। यी जुन बेला जे भनेर जे अवसर पाउँछ ठगले भन्छ नि, भोलि रक्सी खानेर जड्या भएको मान्छेले भोलि अब त धरोधरमा खान्न 5 रुपियाँ दिनुहोस्, म कहिले खान्न भात खान्न पाएर माग्न आएको भन्छ। तपाईँ 5 रुपियाँ दियो भने फेरि रक्सी नै खान्छ। त्यो बाबुरामले त्यही रक्सी नै खाएको। टिका लाए पनि बाबुराम फटा हो, टिका नलाए पनि फटा हो। कहिले कामी भए भन्छ, कामी भएको पनि फटिङ हो। कहिले चाहिँ तराईलाई छुट्याउने भन्छ, त्यो पनि फटिङ हो। कहिले पहाडलाई छुट्याउने भन्छ, त्यो पनि फटिङ हो। एउटा प्रधानमन्त्री भएको बेलामा उसले भएर निकाल्न सक्ने राष्ट्रिय कोषबाट जम्मै पैसा लगाएर उसको गाउँमा एउटा गाउँमा खर्च गरेको छ। देशमा 1 रुपियाँ पनि दिएको छैन। यो अध्ययन गर्दैनन् विज्ञहरूले। अहिले तपाईँहरू गएर जानुहोस् उसको गाउँमा कति खर्च गर्यो, कति पैसा गर्यो। जुनले देशभरिमा खानेपानी हुने ठाउँमा खाने अधुरा योजना पुरा गर्न पुग्ने पैसा उसको गाउँमा एउटै ठाउँमा खर्च गरेको छ। त्यो पैसा थुपारेर त्यो एउटा सिट जितेर आएको उसको बुद्धि। त्यो पार्टीले जितेको हुन्छ जसको सिद्धान्त हुन्छ, सिद्धान्तबाट पार्टी चल्छ। बिपी एउटालाई त्यहाँ पनि विकार, जम्मै विकार। नेपाली काङ्ग्रेस त अहिले त नेपाली काङ्ग्रेस त प्रचण्डभन्दा खतम छ। अब त्यो बिपीसँगै मर्यो कि पार्टी सिस्टमको नर्म्स जुन हो त्यो बिपीसँगै मर्यो, कृष्णप्रसाद भट्टराईसँगै मर्यो। तर पनि तिनीहरू पनि मैले बिपी र कृष्णप्रसाद भट्टराईलाई पार्टी सिस्टमको नर्म उनीहरूमा भए पनि उनीहरू चाहिँ इन्डियाका दास थिए। अलिकति इन्डियाको प्रभावमा परिराख्थे। इन्डियाले भनेको कुरा नाइ भन्न सक्दैनथे। राजामा त्यो पनि थिएन। इन्डिया भनेको कुरा नाइ भन्न सक्थ्यो, देशलाई आघात हुने कुरा नाइ भन्न सक्थे। 47 सालको संविधानमा राजाले संवैधानिक भएर किन बसेको हो भने इन्डियाले चाहिँ जुन राजा वीरेन्द्रलाई चाहिँ जुन प्रस्ताव लिएर आयो, त्यो प्रस्ताव ल्याउँदाखेरि नेपालको जलस्रोत इन्डियाले सञ्चालन गर्ने कुरा छ, नेपालको रक्षा व्यवस्था इन्डियाले सञ्चालन गर्ने बेला छ। राजा नमानेपछि के सम्म गर्यो भने नेपालमा राजाले त उल्टो इन्डियाले 18 ठाउँमा राखेको इन्डियन सेनालाई नेपालबाट हटाएको हो नि। त्यो पावर थियो नि राजालाई। इन्डियाले सक्थ्यो, त्यो इन्डियामा चाहिँ राख्यो भए इन्डियाले सक्थ्यो। इन्डियाले नसकेको कुरा राजाले सक्यो। बिपीले नसकेको कुरा बिपीले त ल्याएको भयो।
कृष्णप्रसाद भट्टराईले त ल्याएको हो। त्यो कृष्णप्रसाद भट्टराई फेरि प्रधानमन्त्री भए बेला एयरपोर्टमा सेना राख्न दिए भनेर इन्डियाले दबाब गरिदियो। कृष्णप्रसाद भट्टराईले नाइ भन्न सकेका थिएनन्, हामीले नाउँ भनेका हौँ। त्यस बेला यस्तो दबाब दियौँ हामी जनताबाट, कृष्णप्रसादले नाइ भनेनन्। अहिले इन्डियाको प्लेनबाट अहिले पनि आउँछ। अहिले त इन्टरनेसनल एरिया जुन चाहिँ एयरपोर्टको हो त्यो एरियासम्म त आउनु पाउँछ। इन्डियन प्लेनमा आर्मी आउँछ, इन्डियन प्लेनमा सँगै फेरि फर्केर जान्छ। अब त्यो चाहिँ चिजभन्दा राजासँग नाइ भन्ने अधिकार थियो, नाइ भन्न सक्थ्यो। भनेपछि इन्डियालाई राजासँग डर थियो, एकदमै डर थियो। अनि त्यो डर भएको हुनाले राजा फाल्न नेपालमा कुन कुन शक्ति प्रयोग गर्यो? जुन सबैले भन्ने शक्ति चाहिँ प्रचण्ड बाबुराम देखिन्छन्, कुन शक्ति प्रयोग गरेर नेपालको राज संस्थालाई? मैले अघि नै भनिसकेँ, प्रचण्ड बाबुरामकोलाई लिएर माओवादी भनेको अथवा टेरोरिस्ट भनेर बन्दुक हतियार टेक्नोलोजी सबै किसिमको दिएर पहिले चाहिँ कङ्ग्रेसलाई पैसा इन्डियाले दिएर नपुगेर नेपालको 32 लाख भारू चाहिँ, त्यसबेला 32 लाख भनेको अहिलेको 1 अरबभन्दा बढी हो। त्यो भारू विराटनगर लगेकोमा चाहिँ इन्डियाको रको चिफ फर्स्ट का हो भन्ने व्यक्तिले योजना बनाएर कङ्ग्रेसका 2टा मान्छे छिराएर अनि त्यो अपहरण गरेर लगेको होइन। त्यो बनाउन समेत त्यो समेत इन्डिया त्यसरी लागेको, कङ्ग्रेस त्यसरी उचालेको कङ्ग्रेसलाई पनि इन्डियाले त्यो लाएर त्यस्ता काम, अनेक त्यस्ता अपराधका काम गर्दा पनि राजालाई झुकाउन सकेन। राजा झुकेनन्, राजा दबेनन्। नसकेर हार खाएको इन्डियालाई जब युरोपियन युनियनले क्रिस्चियन सोसाइटी मार्फत अथवा यो क्रिस्चियनाइजेसन गर्ने किसिमको उनलाई राजा पृथ्वीनारायण शाहदेखिको प्रतिशोध छ। अहिले कम्पुची त्यो इसाई पादरीहरू चाहिँ मिसनरीहरू लखेटेको भन्ने लखेटेको त्योको प्रतिशोधको भावना छ। नेपाल मात्रै उनीहरूले धर्म प्रचार गर्न नपाएको मुलुक, किनभने धर्म भएको ठाउँ यो मात्रै हो नि, धर्म प्रचारको विषय होइन। हामी कसैले मान्दैनौँ, हामी हिन्दूले धर्म प्रचार भन्दैनौँ। कुनै पण्डित पुरोहितले धर्म प्रचार गर्दै घर घर सदस्य बना भनेर हिँड्छ। धर्म प्रचार गर्ने विषय पनि होइन, धर्म दुईटा पनि होइन, धर्म शाश्वत सत्य हो, त्योलाई प्रचार गर्ने कुरा होइन। त्यो चाहिँ उनले बुझेका छैनन्, पश्चिमाहरूले बुझेका छैनन्, केहीले बुझा होलान्। जसले संस्कृत विश्वविद्यालय चलाएछन् तिनले बुझाएछन्, तर नबुझेकाहरूले त्यो प्रतिशोधको रूपमा नेपालमा आएर उनीहरूले धर्मनिरपेक्ष बनाउनु शर्तमा उनीहरूले चाहिँ यहाँ धर्म यो हतियार बन्दुक सन्दुक सबै दिए। भनेपछि प्रचण्ड बाबुराम प्रष्ट रूपमा पश्चिमाको प्रयोगमा आए, क्रिस्चियनिटीको प्रयोगमा आए। अब दुइटैको भए, रहको पनि हो क्रिस्चियनिटी पनि हो। अनि राज संस्थालाई विदाई गरे। त्यति बेला अरू कुनै शक्ति नेपालको त्यस्तो कुनै शक्ति थिएन कि राज संस्था जोगाउन सक्ने? हामीसँग यो कुरा मैले थाहा पाउँदै लेट भइसक्यो, मैले किताब लेख्दै लेट भइसक्यो। किनभने त्यो आउनुभन्दा अगाडि पहिलो अर्को कुरा चाहिँ एउटा हेभक क्रिएट गराएको थिए जुन प्रचण्डले त यहाँ एउटा गाउँको एउटा त्यो पैसा र त्यो शक्ति त्यो बन्दुक नपाएको भए प्रचण्डले यसरी सेनासँग लड्ने साहस गर्न सक्थ्यो। त्यो नेपालको पुलिस नै पर्याप्त थियो उसलाई दबाउनको निमित्त। त्योभन्दा बढी चाहिने अवस्था त्यति थिएन। अहिले चाहिँ उनीहरूले पाएका बन्दुक त नेपाल र इन्डियामा पनि नभएका बन्दुक। यो कुरा राज संस्थाले बुझ्यो या बुझेन? त्यति बेला हामी विरुद्ध यसरी प्रयोग गर्दैछ, अब हामीले जस्तो हुन्छ नि च्याङ्काई सेक र माओ सेतुङ एक ठाउँमा आएर जापान विरुद्ध लडे। हिटलरलाई समाप्त पार्नलाई साम्राज्यवादी शक्तिको साथ ल्याएर लेनिनले लडे। त्यसै गरी माओवादीलाई पनि साथ ल्याएर राजाले केही गर्न सक्ने अवस्था थिएन त्यो बेला? माओवादीलाई साथ लिएर केही गर्न, किनभने आफ्नै विरुद्ध प्रयोग हुने माओवादी, आफ्नै देशको नागरिक माओवादीलाई राजाले विश्वासमा लिन सक्या भए त राज संस्था जोगिदो रहेछ, देश जोगिदो रहेछ नि। होइन, राज संस्था त्यस बेलाको राज संस्थामा राजा भनेको एक्लै मान्छे त होइन, राजा संस्था हो। त्यसमा राजसभा हुन्छ, राजा कर्मचारी हुन्छन्, सल्लाहकार हुन्छन्, त्यो किसिमका मान्छेहरू थुप्रै हुन्छन्। दुर्भाग्यवश ती मान्छे असल भएन। यसलाई मैले आफ्नो किताबमा यो दरबारको घेरो भनेको छु है। दरबारको चाहिँ कोटरी भन्छन् नि कसैले, कोर्टियार, त्यो तिनीहरूले यो बुझ्नुपर्ने अवस्था थियो। मलाई थाहा छैन, राजा महेन्द्रको पालामा रोयल इन्टेलिजेन्स ब्युरो रिप भन्ने थियो। अब त्यसको राजाले अलि त्यो राखेर गएर अलिकति यो
पार्टी सिस्टमलाई धेरै कडाइ भयो, यस्तो किसिमको जनताले भनेको चाहिँ मान्नुपर्छ भनेर राजा वीरेन्द्रले युरोप अमेरिकाबाट जापानबाट फर्केर आएपछि नेपालमा सबै शिक्षा सकेर फर्केर आइसकेपछि राजासँग यो विषयमा उनले मतैक्य गरेका थिएनन् भन्ने बाहिर सार्वजनिक भएको होइन, हल्ला चाहिँ आएको थियो। त्यसमा त्यो चाहिँ 47 सालमा आफू संवैधानिक भएर बस्न आफैले एक्लै घोषणा गरेको कुराले त्यो कुरा पुष्टि हुन्छ। अब उनी अलि उदार थिए, अलि दिनुपर्ने जति दिन्थे। त महेन्द्र अनुदार होइन, महेन्द्रले पनि पार्टी सिस्टम दिने किसिमको अवस्थामा थिए महेन्द्र पनि। तर अब यो तपाईँले उठाइराखेको यो कुरा चाहिँ यो दरबारले सावधानी लिन सकेको त्यो मलाई थाहा छैन। त्यो रिबलाई यदि कन्टिन्यू गरेको भए सम्भवतः दरबार हत्याकाण्ड हुने थिएन। सम्भवतः दरबार हत्याकाण्ड हुनेबाट दरबार जोगिने वातावरण हुन्थ्यो। अब यो बेलामा चाहिँ यसरी अहिले त्यस बेलाको सेनाध्यक्ष जुन नेपालमा चाहिँ दरबारको सुरक्षा गर्ने काम मेरो होइन भन्ने सेना प्रमुख अहिले अमेरिकामा गएर अमेरिकाबाट हाम्रो काम राजाको सुरक्षा गर्ने होइन, प्रजातन्त्रको सुरक्षा गर्ने, अथवा प्रचण्डलाई जोगाउने राजालाई जोगाउने होइन, प्रचण्डलाई जोगाउने हो भन्ने अभिव्यक्ति त्यसमा भयो। ती मान्छे किनिएका हुन्, बिक्री भएका हुन्। यसो किनिने बिग्रिने काममा चाहिएको पैसा त्यो चाहिँ रिबले कति खर्च त्यो युरोपियन युनियनका देशहरूले अथवा क्रिस्चियन सोसाइटीहरूले कति खर्च गरे हुन, उनीहरू त पैसाको त खेलोबेलो हिसाबै छैन। अहिले अमेरिका बस्नु पनि रहस्यमय भयो नि उनी, होइन र? होइन, अरू ठाउँमा सुरक्षा नै हुँदैन नि। यो दरबार हत्याकाण्डमा चाहिँ अप्रत्यक्ष रूपमा बाहिर आएको कुरामा त र सिआइए मिलेर गरेको भन्ने त अब यो कुरा के भने सेनाले यहाँ त्यस बेलाको वक्तव्य अहिलेको वक्तव्य त्यो मान्छेको हुनु, उसँग भएको सम्पत्ति छानबिन नहुनु, उसले छोरीको बिहामा जेट प्लेन रिजर्भ गरेर चाहिँ जन्ती लैजाने, यी सबै कुराहरूलाई कसले विश्लेषण गरेछ? यो सबै विश्लेषण गर्न त अब यो अहिले भएको यो दलीय पद्धतिलाई सखाप बनाएर फेरि वैदिक शासन व्यवस्था लिएर आएर आयोग गठन गर्यो भने यो देशलाई 12-15 वर्षको देशको बजेट त यिनैबाट क्र्यापक्रुप गरेर ल्याउनु। अब अलिकति प्रश्न उठ्छ, तपाईँले किताब पनि लेख्नुभयो, प्रश्न कहाँनिर उठ्छ भने माओवादीलाई बीजारोपण गर्ने अथवा माओवादीको बिउ रोप्नमा कतै न कतै दरबारको हात थियो, अझ निर्मल निवासको हात थियो भन्नेहरू पनि प्रशस्त भेटिए के? त्यो चाहिँ के रहेछ वास्तवमा? दरबारको कहीँ कतै संरक्षण थियो? त्यो हाउकुजी भन्छन् नि, हाउकुजी नेपाली काङ्ग्रेस हो। नेपाली काङ्ग्रेस हाउकुजी के हो भन्दाखेरि चाहिँ राजा महेन्द्रले नेपाली काङ्ग्रेसले नेपालमा एउटा मात्रै दल, ऊ पनि एकदलीय पद्धतिको एउटा मात्रै दल, काङ्ग्रेसले जहिले चुनाव अरूलाई पनि लड्न दिने, अमेरिकामा 2टा दलले मध्ये एउटाले जिते जस्तो नेपालमा नेपाली काङ्ग्रेसले मात्रै जित्ने नीति लिएको थियो। त्यो नीति लिएको हुनाले उनीहरूले 2000 त्यो काङ्ग्रेसको सरकार हुने बेला 10 सालदेखि नै काङ्ग्रेसको सरकार छ, त्यो 7 सालदेखि नै छ नि काङ्ग्रेसको सरकारमा त। त्यो भएको बेलामा नेपाल कम्युनिस्ट पार्टीलाई ब्यान्ड गरिदिएको थियो काङ्ग्रेसले। काङ्ग्रेस सरकार भएको बेला ब्यान्ड थियो, उनीहरूले एक्टिभिटी गर्न पाउँदैन थियो। त्यो राजा महेन्द्रले त्यो दल खोलिदिएका हुन्, ब्यान्ड कम्युनिस्टलाई ब्यान्ड गरेर। होइन, कम्युनिस्टका नेता कार्यकर्तालाई संरक्षण पनि दियो दरबारले भन्ने आरोप पनि थियो। त्यो भनेको त अटोमेटिक संरक्षण भयो नि त, पहिले खोल्न दियो, अनि खोल्न दिएर अटोमेटिक संरक्षण भयो र त्यो संरक्षणमा लिएर आएर उनीहरूले 20 सिट त 4 सिट जितेका हुन् नि पहिल्यै चुनावमा। 15 सालको चुनावमा कम्युनिस्टले 4 सिट जिते, ब्यान्ड भएको कम्युनिस्टलाई खोलिदिएपछि। त्यो कम्युनिस्टले जितेपछि राजा कम्युनिस्टको हो भने त्यसपछि राजा महेन्द्रले माओ सेतुङको बिहार फुटे डक्टरको पोलिसी ल्याएर नेपालमा गाउँ फर्क राष्ट्रिय अभियान ल्याउने, राजा कम्युनिस्टपट्टिलाई छोड दियो। इन्डियाले चाहिँ राजा महेन्द्र, राजा वीरेन्द्र चीनपट्टि छुटे यिनीहरू, जबकि उनीहरू वैदिक संस्कार छोडेकै छैन, सबैलाई समान व्यवहार गर्ने भनेको छ, शान्ति क्षेत्र बनाउने भनेको छ, वेदमा लेखेको शान्ति अनुसारको शान्ति बनाउने हो देशलाई भनेर लागेको छ। त्यस्तो बेला पनि इन्डिया त बेलायतको कठलग्गु त्यो बेलायतले सिकाएर नेहरूलाई ग्रुमिङ गरेको, अहिले पनि नेहरू डक्ट्राइन इन्डियाले छोडेकै छैन। त्यो इन्डियाले चीनतिर लाग्यो, राजा कम्युनिस्ट हो, राजा पछाडि लायो नेपालको, अब कम्युनिस्टलाई चाहिँ दल ब्यान्ड गरेको खोलिदियो, कम्युनिस्टलाई सहयोग गर्यो। अब अहिले चाहिँ त्यो कम्युनिस्टले खत्तम गर्छु भनेर गिरिजाले जब चाहिँ होलेरीमा जम्मै घेराबन्दीमा हाले, होलेरीमा सेना परिचालन दिए, यो यसको बिउै नाच्छु
भनेर गिरिजाले राखेको गिरिजालाई राजाले चाहिँ यी पनि मेरा जनता ती पनि मेरा जनता, मैले हत्या गर्ने काममा मैले सघाउ दिन्न भनेर नगएपछि अनि सशस्त्र बल खडा गरेर बन्दुक दिने संस्था बनाएर राजाको विरुद्धमा निक्ल्यो। त्यही बेलादेखि यी कुराहरू राजा कम्युनिस्ट हो, माओवादीले पालेको, माओवादीलाई संरक्षण गरेर राजाले राखेको छ भनेको यो भनाइ नेपाली काङ्ग्रेसको दिमागमा परेको भूत हो। तर कम्युनिस्ट र राज संस्थासँगै अगाडि बढ्न सक्छ कि सक्दैन? किन नसक्ने? गणतन्त्र र राजतन्त्रसँगै जान सक्छ। कम्युनिस्टहरूको अन्तिम लक्ष्य गणतन्त्र होइन। अनि त्यो तपाईँले पनि बुझ्नुभएको छैन, यसमा कुनै पत्रकारले बुझाएको छैन। वैदिक संस्कारको वैदिक संस्कार भनेको वैदिक शासन व्यवस्थामा राजा यो छोटकरीमा बुझ्नु, राजा अनिवार्य आवश्यक हेड अफ स्टेट हुन्छ। राजा अनिवार्य आवश्यक हुन्छ। त्यो अनिवार्य आवश्यक भौतिक सोचको आधुनिक संसारको शासक र अध्यात्म दुनियाँको शासक दुईटै एउटै शासक हुन्छ। त्यो राजाले चलाएको त्यो शासन व्यवस्थालाई वैदिक साम्यवाद भन्छन्। साम्यवाद त त्यसै बेला आएको, यो कार्ल मार्क्सले ल्याएको साम्यवाद त वैदिक साम्यवादको चोरेको हो। कार्ल मार्क्सले ल्याएको साम्यवादभन्दा अगाडि प्लेटोले पनि साम्यवाद ल्याएको थियो। प्लेटोनिक कम्युनिजम भन्ने पनि छ नि, त्यो साम्यवाद पनि चाहिँ त्यो सबै वैदिकबाट ल्याएको। राजा साम्यवाद नहुने भन्ने कुरै छैन। राजाको वैदिक साम्यवाद र अहिलेको साम्यवादको हिसाब गर्ने हो भने अब संसारमा छँदै छैन। त्यो रुसमा लेनिनसँगै सिद्धियो। लेनिन भएसँग रुसमा रहेको त्यो कार्ल मार्क्सको साम्यवाद। अब साम्यवाद छँदै छैन। अब अहिले अरू सबैले त्यसको विकल्प समाज। तर जनयुद्ध भयो अथवा कम्युनिस्टहरूले आन्दोलन गरे, उनीहरूको एक सूत्रीय माग चाहिँ राज संस्थाको अन्त्य गरेर गणतन्त्र स्थापना गर्ने भन्ने भए हुनाले त्यो उनीहरू आफै लट्ठक बुद्धिका, यो कोरो बुझेका सही नबुझेका, अनि उनीको पछाडि लाग्ने मान्छे झन् बुझ्ने अवस्थाका नै भएनन्। त्यसले अब पछिल्लो समयमा मैले यो कम्युनिस्ट र राज संस्थाको बिचमा कहीँ न कहीँ केही छ कि भनेर जान्न खोजेँ। कहाँनिर भने कम्युनिस्टका चाहिँ शीर्षस्थ नेताहरू अथवा हिजो प्रचण्डसँग युद्ध गर्न गएका त्यति बेलाका वैचारिक नेतृत्वको छवि बनाएका प्रचण्डका पनि गुरु मोहन वैद्यले कम्बोडियाको सिमानुक जस्तो राजा खोज्न थाले। बिजुक्छेले मैसँग भने, जुन कुरा अत्यन्तै चर्चामा रह्यो। संसारमा कहीँ पनि कम्युनिस्टको राजासँग भिडन्त भएकै छैन। राजा र कम्युनिस्टसँगै जान सक्छन्। तर कम्युनिस्टको भिडन्त चाहिँ सामन्तवादसँग भएको छ, राजासँग होइन। ज्ञानेन्द्रसँग हाम्रो प्रस्ताव माने सहकार्य हुनसक्छ भनेर उनले भने। सिपी मैनालीले पनि मैले त 75 सालदेखि राज संस्थाको कुरा गरिरहेको छु भन्न थाले। आरके मैनाली त्यही भन्छन्। यो यिनीहरूले भन्न खोज्नु यसको सङ्केत के हुनसक्छ? प्रचण्ड र बाबुराम चाहिँ बुरुक बुरुक उफ्रिन्छन् फेरि राज संस्था भनेपछि। प्रचण्ड त उब्रिएको छैन, बाबुराम उब्रिएको छ। बाबुरामलाई त मैले यिनी प्रचण्ड र बाबुरामलाई अर्को शब्दमा मान्छे होइनन् भन्ने व्यवहार गर्छु कि मैले। यी मान्छेको नातामा ल्याउनुहुन्छ भने तिनी आतङ्ककारी हुन् है। आतङ्ककारी, दानव, दैत्य, राक्षस, असुर, यी चार थरी हुन्छन् आतङ्ककारी। त्यो चारवटैको गुण यिनीहरू दुईटामा छ। त्यसकारण यी मान्छे होइनन्। यसको उदाहरण ल्याउँदै नल्याउनुहोस् है। अब यिनीहरूको कुनै सिद्धान्त पनि छैन। सिद्धान्तमा अडिग हुने मान्छेलाई त सलाम गर्छु म। सिद्धान्त एउटा लिएर सिद्धान्त बनाएर सिद्धान्तको पछाडि लाग्ने, जो सिद्धान्त विहीन छ त्यो त ढुङ्गो भन्दा काम नलाग्ने, केही मतलबै छैन। जुन बेला जे स्वार्थ आउँछ त्यही किसिमको गर्यो। चोरसित गयो भने चोर हुने, ठगसित गए ठग हुने, लुटेरासित गए लुटेरा हुने, अब पण्डितसँग गए पण्डित हुने, चोरसँग गए चोर हुने। अब अहिले तपाईँले भने पण्डितको कुरा भन्दाखेरि त्यो हाम्रो पण्डितलाई प्रचण्डले को आदेशले मार्यो भने नारायण प्रसाद बाबुरामको आदेश भन्ने भयो। बाबुरामको आदेशले। अब यो अहिले यो गोर्खाको अहिले अनसनमा वीरस्थलमा बसिरहेछन् गङ्गामाया नन्दप्रसाद। अब तिनीहरूलाई पनि बाबुरामको मारेको। अब कतिपय यो क्रियापुत्री बसेकालाई बाबुरामले मारेको। यो सबै बाबुराम प्रचण्डले, यिनीहरू यी जम्मै मैले धर्मसित जोडिएका मारिएका छन्।
त्यो क्रिस्चियन सोसाइटीका मान्छे जसले पैसा ल्याएर दिन्थे यसलाई मार भनेर काललाई त्यो पैसा खाएर मारेको नत्र के अपराध छ त नि त्यसलाई। त्यही साम्यवादी कम्युनको सिस्टम लाएर साम्यवादी शासन भए पनि नारायण प्रसादलाई मार्नुपर्ने के कारण छ त? उनीहरूले भनेर जो औँला देखाए। अब क्रियापुत्री गरेकोलाई मारिराखेको यिनीहरूले अहिले पनि क्रिया गरेका छन्, त्यसपछि कति मारेर सक्ने हो त नि? जम्मै देश रित्तो हुन्छ नि त क्रियापुत्री माऱ्यो भने। क्रियापुत्री गरेछ। अब इसाईहरू यस्ता बुद्धि नभएका स्वाट, यी खम्पुची पादरीहरू जस्ता स्वाटहरू, ती इसाईले यो पैसा ल्याएर दिने पनि त्यहाँको विज्ञ होइनन् कि, यी एकदम तल्ला तहका इसाई हुन् जसले पैसाका भरमा जे पनि गरेका छन्। तिनले पनि धर्म दर्शन केही बुझाएको छैन। बुझ्नेहरू त रसाको एउटा के सन्त भएर यहाँ नेपालमा आएको। तपाईँहरूको यो तपाईँले कि कसले यो वार्ता पनि ल्याएछ, मैले हेरेँ त्यो। त उसले बुझेर आएको हो नि, धर्म बल्ल अर्थ उसले बुझेर आएछ। अब बुझ्नेहरू यसरी आउँछन्, यी अबुझहरूको कुरा चिन्ता। यिनीहरूले सम्प्रदायलाई धर्म भनिरहेछ। अब यिनीहरूले बुझेनन्। प्रचण्ड बाबुराम अझ प्रचण्डको तुलनामा बाबुराम अझ बढी नै उग्र छन् धर्म संस्कृति र राज संस्था भन्ने हो नि। अब मोहन वैद्य प्रचण्डका पनि गुरु एकाएक हिजो 10 वर्ष जनयुद्ध लड्दा त प्रचण्डसँगै राज संस्थाको विरुद्ध लडेका थिए। अहिले मोहन वैद्य एकाएक किन परिवर्तन? होइन, उनीहरू यसलाई तपाईँहरूले बुझ्नुभयो। यो प्रश्नै तपाईँको गलत छ। राज संस्थाको विरुद्ध उनीहरू लडेकै होइन। प्रचण्ड पनि राज संस्था विरुद्ध लडेकै होइन। एउटा पनि प्रमाण छैन। गणतन्त्र ल्याउँछु भनेर लडेकै होइन। यो आवाजै छैन। के भने उनीहरूले साम्यवाद ल्याउँछु भनेका हुन्, समाजवाद ल्याउँछु भनेका हुन्, सबैलाई पेटभरि खान नपुगेलाई पेटभरि खान पुग्ने बनाइदिन्छु भनेका हुन्, सबैको घर नहुनेलाई घर बनाइदिन्छु भनेका हुन्, सबैलाई खेती गर्ने जग्गा दिन्छु भनेका हुन्, सबैका छोराछोरीलाई निःशुल्क पढाइदिन्छु भनेका हुन्, सबैले नेपालमा भरिका सबै मान्छेले जम्मै रोगको निःशुल्क उपचार गर्न पाउनुपर्छ भनेका हुन्। त्यो भनेका कुरा गरे भए अहिले विरोध गरेर म यसरी कराउनु पर्ने नि थिएन, तपाईँले आएर प्रश्न सोध्नु पर्ने नि थिएन नि। अब त्यो गरेको भए त ठिक थियो नि। त्यो चित्त नबुझेर मोहन वैद्य त्यता लाग्यो अथवा साँच्चीकै देश समाप्त हुने भयो र सीमानुक जस्तो राजा बन्यो? अब पहिले मोहन वैद्यले जे शिक्षा दिए त्यो शिक्षा अनुसार बाबुराम र प्रचण्डले त काम गरेनन् होइन। उल्टो मोहन वैद्य त्यो उसलाई सबैले जेल हाल्ने काम गरे। इन्डियालाई रहला भनेर यसलाई थुन्दै यसलाई जेलमा हालेर आफ्नै मान्छेलाई भनेको हो। बाबुरामले हालेको हो नि, यो प्रचण्डले हालेको हो नि जेलमा त। इन्डियामा जेलमा परेका सबै यिनीहरूले हालेका हुन् आफ्नै पार्टीकालाई। जब सुपरसिट गरेर उनीहरूको नेतृत्वमा धावा बोल्ने अवस्था हुन थाल्यो, यिनीहरूलाई फटाफट जेल हाले। यिनको आदेश मानेर जेलमा राख्ने हो इन्डियामा। अब यो मोहन वैद्य विप्लव जति छन् अहिले चाहिँ राजासँग सहकार्य गर्नुपर्छ भन्ने कम्युनिस्ट जति छन्, तिनीहरूले कम्युनिजम छोडेका छैनन् भन्छु म। तिनीहरूले सत्तरी कम्युनिजमको अर्थ बुझेका छन् र त्यो अनुसार जान लाग्छन्। त्यो मात्रै बुझेर हुन्न भन्छु म। अझ के भन्छु भने वैदिक शासन व्यवस्था पनि बुझ्नु पर्यो, वैदिक धर्म पनि बुझ्नु पर्यो, वैदिक संस्कार र सभ्यता पनि बुझ्नु पर्यो। हाम्रो प्राच्य भूमिको कहिल्यै विनाश नहुने गरेर हाम्रो सनातन भन्छन् जुन आजकल, कसरी जीवन्त रहेर बस्यो युग युगसम्म, सत्य त्रेता द्वापर कली युगसम्म चिरन्तर रहेर। यो सबै युगमा नेपाल स्वतन्त्र भएर बस्ने हिजो शक्ति कहाँबाट आयो नेपालमा? त्यत्रो विश्व साम्राज्यमा सूर्यास्त नहुने मुलुक बनाए भन्ने बेलायतलाई घोक्रे ठ्याक लगाएर नेपालमा लगट्न सक्ने शक्ति कहाँबाट आयो? हाम्रा दुर्गा पूजा गर्ने हाम्रा वैदिक संस्कारका ऊर्जाको कारणले आएको हो नि। त्यो नाच्ने काम मात्रै गरे कि यी इसाईका पछाडि लाग्ने यिनीहरूले। हामीलाई इसाईप्रति घृणा छैन। इसाई आफ्नो संस्कार, आफ्नो मन लागेको आचरण गरेर मन लागेको बस्छन्। उनीहरूसँग के मात्रै इसाईसँग हाम्रो आपत्ति हो भने धर्म परिवर्तन गर्ने भन्ने जुन ल्याएका छन्, धर्म परिवर्तनै नहुने कुरालाई परिवर्तन गर्ने भनेर ल्याएछन्। धर्म एउटा बाटा अर्को आचरणमा, एउटा आचरण छोडेर अर्को आचरणमा जाने कुरामा ल्याएछन्। उनले आफ्नो मानेर बस्छन्, हामीलाई आपत्ति छैन। कोही हाम्रो मान्छे पनि वैदिक संस्कार मान्छ, आफू खुसी एक्लै जान्छ भने त्यसमा पनि आपत्ति छैन। तर जुन चाहिँ पैसा नहुनेलाई पैसा दिने, शिक्षा दिने, पढाइ दिने, टुरा पाल्ने अनेक नाउँ दिएर यिनीहरूले चाहिँ घर घरै गएर जुन चाहिँ पार्टीको
एमालेको माओवादीको कङ्ग्रेसको सदस्य बनाए जस्तो गरेर घर घरै गरिएर नमान्ने मान्छेलाई पैसा दिने, नमान्ने मान्छेको छोराछोरीको स्कुलको फिस दिने, खाने खर्च दिने, लाउने कपडा दिने, अनेक नचाहिने लोभान पानी गर्दा गर्दै कतिसम्म रुढ्यो भने बोक्सीलाई समर्थन गरे। बोक्सी चाहिँ यिनीहरू बोक्सी भएर यहाँ क्रिस्चियन भयो भने क्यान्सर निको हुन्छ, क्रिस्चियन भयो भने यो डायबिटिज निको हुन्छ, क्रिस्चियन भयो भने चाहिँ जोइन्ट पेन निको हुन्छ, जम्मै रोग क्रिस्चियन भयो भने निको हुन्छ। क्रिस्चियनले बनाएर दिएको औषधि खायो भने धामी झाँक्री भन्दा हाम्रा धामी झाँक्री बरु असल यिनीहरू भन्दा त। त्यही भएर 14 वर्ष जुन कुरा बेहोर्यौँ नि हामीले 64 सालदेखि अहिले 78 सालसम्म राजा बिनाको अवस्था, राज संस्था बिनाको अवस्था जसरी हामीले बेहोर्यौँ, यो कुरा परै कुनामा बसेर नागरिकको भूमिका निभाइरहेका पूर्व राजा ज्ञानेन्द्रलाई, अब पूर्व राजा भनौँ कि राजा भनौँ, मलाई यो एकदमै अप्ठ्यारो र म राजै भन्नुहोस्, म भन्छु राजै भन्ने अप्ठ्यारो मान्नुपर्ने कुरै छैन। राजा छन्, राजै हुन्। भनेपछि राजा ज्ञानेन्द्रलाई यो सबै कुराको महसुस भएर फुलपातीको दिन राजा ज्ञानेन्द्रले आफ्नो बोलीको बात फुटाउनु पर्या हो। अहिलेसम्म नबोलेको कुरा बोले, सामान्य तरिकाले बोल्दै हिँड्थे। यो सामान्य कुरा छ। यसलाई आम नेपाली श्रोता जति हुनुहुन्छ उहाँहरूलाई पनि मेरो अनुरोध छ। कुरा के भनेदेखि राज संस्था नभइकन देश चल्दैन भनेर नेपाली जनता राजा पावरफुलै चाहिन्छ भन्ने 47 सालदेखि लाग्ने मान्छेको एउटा टिम मेम्बर म पनि हो। त्यो चाहिँ किनभने यिनले गरेको दलीय व्यवस्थामा गरेका जति अपराध छन् त्यो अक्षम्य छन् भन्ने हिसाबमा म चाहिँ त्यसमा लागेको। अब त्यसमा 63 सालसम्म आउने बेलामा त्यो किसिमको अभियानमा सञ्चालन भइरहेका 63 सालमा आइसकेपछि यो राज संस्था नै फाल्नेतिर त्यो गयो। त्यो त झन् असह्य भयो, त्यो त झैँ देशलाई पीडाउने भयो। देशमा यो राज संस्था फाल्ने अवस्थामा गइसकेपछि राजाले वैदिक राजा भएर राजाले गद्दी छोड भने जनताले भनेको भनेर राजाले छोडेका हुन्। प्रचण्डले भन्यो, बाबुरामले भन्यो, कृष्णप्रसाद भट्टराईले भन्यो या गिरिजाले भन्यो भनेर छोडेका होइनन्। नेपाली जनताको नासो हो यो देश, नेपाली जनताको मुलुक हो, जनताको सम्पत्ति हो, जनताको सोचको उपज हो। जनताले जे भन्छन् त्यो राजाले मान्नुपर्छ। वैदिक राजाको धर्म त्यो हो। त्यो राजाले मानेर जनताले वास्तवमा जनताले होइन रहेछ अहिले थाहा पाए। जनताले होइन भन्ने कुरा जनताले बल्ल अहिले थाहा पाए। 10-12 वर्षपछि थाहा पाएपछि यो गल्ती भयो हामीले भनेर जनताले गल्ती सच्याउनलाई राज संस्था पुनर्स्थापन गर्ने कुरा आइसकेपछि आम जनता बिचमा 8-10 वर्षसम्म जनता कराइराख्दा पनि राजाले जनता बिचमा जो राजा चाहिन्छ भनेर भने ती जनता बिचमा एउटा विवाद भयो। तिमीले राजा चाहियो, राजा आऊ देश बचाऊ भनेर हुन्छ। राजा आएनन् भने के गर्ने, कसलाई भन्ने त? राजा आउँछन् कि आउनन् तिमीले भनेर हुन्छ भनेको छ। राजाले सिग्नल, मैले बुझ्ने भाषामा त राजाले म जनताले चाहे भने आउँछु भन्ने सिग्नल अगाडि पनि दिइराखेका हुन्। त्यो आम जनताले बुझेनन् त्यो भाषा। नबुझेपछि अहिले जनताले बुझ्ने गरी जनताले बुझ्ने गरी राजा नभइकन प्रजातन्त्र हुँदैन, प्रजातन्त्र नभइकन राजा हुन्न। यो त बिपीले भनेको कुरा हो नि। नेपाली काङ्ग्रेसको बिपीले त बुझेको थियो नि त्यो कुरा त। बिपी मर्नु नै दुर्भाग्य भयो नि। बिपी बाँचा भएदेखि त त्यो 47मा पनि पञ्चायत व्यवस्था जाने थिएन। बिपीको धारणा दलीय व्यवस्था ल्याउनु पर्यो भने बिपीको धारणा पञ्चायत व्यवस्थामा चुनाव लड्ने, पञ्चायत व्यवस्थामा चुनाव लडेर कङ्ग्रेसको पञ्चायत व्यवस्थाभित्रै बहुमत भयो भने त्यहाँ कानुन बनाएर संविधान संशोधन गरेर अनि संविधान अनुसार अनि बिस्तारै दिनुपर्ने भए त्यो 2-4वटा चुनावपछि दिने वातावरण बन्थ्यो कि भन्ने उनको दिमागमा बाहिर प्रकट नगरेको मैले बुझेको सोच त्यो हो बिपीको। भनेपछि राजा ज्ञानेन्द्रले जनताले बुझेनन् पहिलो सिग्नल, अब बुझ्ने गरी दिन्छु भनेर दिए। अब सम्भावना के देख्नुहुन्छ? एकतिर कम्युनिस्ट नेताहरू राज संस्थाको वकालत गर्ने, राजाले ब्ल्याक एन्ड व्हाइटमा ठोस रूपमै ठ्याक्कै भनिदिइसके। हिमानी ट्रस्टले आयोजना गरेको चियापानमा उपस्थित मान्छेहरूको सहभागिता र तिनीहरूको अनुहारको चमक हेर्दा राज संस्थै खोज्या जस्तो देखिने। राजाका राजपरिवारलाई, राजालाई तानी फोटो खिच्ने कलाकार, पत्रकार, बुद्धिजीवी
खेलाडी जम्मै त्यही देख्ने। अब यसले के सङ्केत गर्छ? राज संस्था आउन कति समय लाग्छ अब नेपालमा फर्किन? त्यो यो सङ्केत के हो भने अघि मैले भनेको राजा जनताले बुझेनन् भनेर हिमालीले चियापान दिएको, नबुझेकालाई डाइरेक्ट अगाडि कुरा गरेर अझ बुझाउँछु भनेर गरेको जस्तो लाग्छ मलाई। अनि त्यो उपस्थिति थियो नि त्यहाँनिर जुन मान्छेको त्यो हर्षोल्लासका साथको उपस्थिति थियो। त्यही त नि। अब दोहोरो कुरा गरेर बुझाउने वातावरण हो त्यो। राजाले भनेको सन्देशलाई दोहोरो कुरा गरेर केही प्रश्न छ भने जवाब दिने। होइन, तपाईँले केही सोध्नुभयो भने यो कुरा म जवाब दिनु लागेको छु नि, त्यस्तै जवाब दिने भयो। त्यो प्रत्यक्ष हुने त्यो किसिमको कुरा। अब सायद चाहिँ कहिले ठ्याक्क तय होला त नारायणी टिममा श्री 5 महाराज धीरज ज्ञानेन्द्र भनेर हामीले त्यो सिंहासनमा बसेको दिन देख्न पाउँछौँ त? होइन, त्यो नराखी साध्यै छैन। अब कुरा के भने त्यो अहिले कुरा नेपालमा जम्मै दल सबै जनता सबै सङ्गठनहरूको भित्र मनमा 95% राजा नभई हुँदैन भन्यो। 95%। अनि विदेशीहरू चीन भारत चीन भारतको के छ नि? अब चीन भारत पनि अब राजा चाहिन्छ भन्ने त्यो भारतले चीनले कहिले विरोध गरेको थिएन। चीनका सधैँ कुरा माओसेतुङदेखि आजसम्मका कुरा नेपालमा हाम्रो मित्र भनेको राज संस्था हो। हामीले अमेरिकाले जस्तो दिनदिनै राजा फाल्ने र राख्ने राज संस्था बोली फेरि राख्दैनौँ भने चीनका नेताले बोलेका भाषण हेऱ्यो भने सबै सदा सर्वदाको लागि। भने कहिले देख्न पाउँछौँ त तपाईँले भने जस्तो नभई सुखै छैन भन्नुभयो। अब अहिले होइन, नभई सुखै छैन भने जतिसक्दो छिटो हुन्छ भन्ने कुरा अहिले भइसक्यो। मलाई सोध्नुहुन्छ भने अहिले राज संस्था पुनर्स्थापन भइसक्यो, तर भएकोलाई चाहिँ यसलाई अफिसियल्ली घोषणा गर्न बाँकी छ। औपचारिक घोषणा गर्ने बेला कसरी गर्ने भन्ने कुरामा यी दल तपाईँले नाउँ लिएका साम्यवादी नेताका दल र अरू दलका मानिसहरूले प्रोसेस खोजिरहेछ, प्रक्रिया। अब सबै बसेर संसदबाट 2/3 पास गरेर यही संविधान संशोधन गर्ने भन्नेमा एक थरी छन्। होइन, यो संविधान खारेज गरेर 47 को पुनर्स्थापन गर्ने भन्ने एक थरी छन्। यो थाहा भयो। अब राजा चाहिन्छ भनेर यो दलीय खराबीको विरुद्ध उत्रने जतिले 47 को पुनर्स्थापन हुनुपर्छ भन्ने छन्। 47 को पुनर्स्थापन हुने पनि प्रक्रिया त चाहियो। त्यो घोषणा कसले गर्ने? यो खारेज गरेर त्यो पुनर्स्थापन गऱ्यौँ भने कसले घोषणा गर्ने? त्यो 60 सालतिर त राजा थिए। राजालाई चाहिने नचाहिने जेसुकै कानुन मिलोस् कि नमिलोस् गिरिजाले लगेर घोषणा गर्न लगाए। राजालाई हुँदै नभएको अधिकार पनि राजा मुखबाट भन्न लगाए। नत्र संसद पुनर्स्थापन गर्न त राजालाई अधिकारै छैन त्यस बेलाको संसद। अहिले पनि त्यस्तो केही राजनीतिक घटनाक्रम हुनसक्छ, जबकि शीतल निवासमा समेत राज संस्थाको चर्चा गर्न थालिन् विद्या भण्डारीले। त्यो भिडियो पनि हामीले हेरिसक्यौँ। अब त्यो के हुनसक्छ? कुन विधिबाट? होइन, अब त्यसो त अब राष्ट्रपतिले त्यो भन्ने कुरा त सिद्धान्त त उनी लोग्नेको जे लाइन हो त्यो लाइनबाट टाढिनु पर्ने अवस्था छैन। लोग्नेले त बिपी कोइरालाले जसरी नेपालमा राज संस्थाले प्रजातन्त्र जोगाउँछ, प्रजातन्त्रले दलले राज संस्था जोगाउँछ भन्ने सिद्धान्तका मदन भण्डारी पनि हुन्। भने जसरी राजालाई बाध्य पारेर संसद पुनर्स्थापित गर्न लगाइयो त्यसै गरी राष्ट्रपतिलाई बाध्य पारेर यस्ता कुरा हुन सक्छन्? राष्ट्रपतिलाई अहिलेको संविधानले त्यो अधिकार दिन्न। अनि कसरी हुन्छ त? त्यो गर्न हो, त्यो ढिलो भएको कारण यही बिन्दुमा छ कि कसरी हुन्छ भन्ने कुरामा यसले आकार ल्याएको छैन। वैद्यको प्रस्ताव, वैद्यहरूको यिनीहरूको जुन प्रस्ताव छ त्यो प्रस्तावमा त्यहाँ चाहिँ नि सर्वदलीय बैठक गर्ने राजासहितको उनीहरूको प्रस्ताव यो छ। सर्वदलीय बैठक गर्ने राजासहितको त्यो बैठकले नै निर्णय गर्ने कसले कसरी घोषणा गरेर कुन संविधान लागू गर्ने, कसरी राजालाई पुनर्स्थापन गर्ने भन्ने कुरा त्यसले निचोड निकाल्ने भन्ने वैद्यहरूको यिनीहरूको घटना त्यतातिर जाँदैछ। अब अन्तिममा म तपाईँलाई प्रश्न के सोध्छु भने सर्वोच्च अदालतमा हुन त तपाईँको शरीरमा काहीँ कतै कुनै अङ्गमा केही बिरामी देखियो भने त्यो ज्वरोले सङ्केत गर्छ भन्छन्। त्यस्तै अहिले देशको अङ्गहरूमा पनि यस्ता किसिमका सङ्केतहरू देखिन थाले। सर्वोच्च अदालतमा 14 जना न्यायाधीशले
फुलकोट बहिष्कार गर्ने, प्रधान न्यायाधीशलाई को इजलास बहिष्कार गर्ने आज चाहिँ घोषणा गरे। एकातिर यस्तो हुँदैछ, सर्वोच्च अदालतभित्र त्यहाँ ठुलो मारमुङ्ग्री चलेको छ, जसले परमादेशको आधारमा सरकार शेरबहादुर देउवालाई सरकार गठन गर्न सहयोग गर्यो, घोषणा गर्यो, शेरबहादुरलाई प्रधानमन्त्री बनायो। त्यहाँ आज उत्पात छ। त्यो सङ्केत त्यही हो, त्यही देखिन खोजिया हो। त्यसले के सङ्केत गर्छ? यो तपाईँले यो पत्रकारले रिसेन्ट कुरा बढी खोज्छन्, त्यसको कारणको कारण खोज्दैनन्। त्यो कारणको कारण खोज्यो भने यो संविधान र यो संविधानले भने गणतन्त्र त्यहीँनिर चाहिँ राजा नहुनुको प्रतिफल हो, यो गणतन्त्र हुनुको प्रतिफल हो। त्यो सुप्रिम कोर्टमा जे भइरहेको छ अहिलेको घटना, त्यसलाई व्याख्या गरिराख्नु जरुरत छैन। यो संविधान र यी दलले गरेका करतुत र जहाँसुकै गर्ने अप्रजातान्त्रिक शैली, आफ्नो मान्छे पैसा कमाउने, लुट्ने पिट्ने, खाने, जे कुरा ठेकेदारको कुरा गर्नुहोस्, अब बेरुजुको कुरा गर्नुहोस्, आयातको कुरा गर्नुहोस्, निर्यातको कुरा गर्नुहोस्, नेपालमा ल्याएको ऋणको भारको कुरा गर्नुहोस्, जुनसुकै क्षेत्रमा जुन छाडातन्त्र, जुन चाहिँ नाङ्गो नाच, जुन छाडोतन्त्र भएछ, मैले त्यो सबैलाई देखेर सधैँभरि तपाईँहरूलाई आउनेलाई मैले भनेको छु, यो व्यवस्था हुँदै हुन्न, यो संविधान हुँदै हुन्न। अब त्यसो भए अब त्यो संविधान र व्यवस्थाले ल्याएको प्रतिकार हो कि सुप्रिम कोर्टमा। सुप्रिम कोर्टका अहिले त्यो 14जना उत्रे भनेसम्म 14जनामा असल कति छन् भनेर मैले खोज्दिनँ, किनभने त्यो इज्जत गयो भने अहिले तत्कालै भोलि प्रधानमन्त्री हुने प्रधान न्यायाधीश पालो मेरो थियो, त्यो जान्छ कि भनेर तिनको त्यो रुन्चे रुवाई मात्रै हो। ती सबैले त्यसबेला मैले ती न्यायाधीशलाई न्यायाधीश मान्छु जब न्यायाधीश बनाउने प्रक्रियामा कसैले हस्तक्षेप नगर्ने कानुनी प्रावधान प्रक्रिया, राजनीतिक खल्तीबाट होइन, खल्तीबाट आउने प्रावधान तिनले बनाएर आफू खल्तीबाट आएका छन् भयभरका न्यायाधीश, भयभरका चाहिँ वकिलहरू। त्यो वकिल पार्टीको सदस्य भएर पार्टीको नेताको बलबाट चाहिँ न्यायाधीशमा मनोनित हुने, अनि न्यायाधीश भएपछि निष्पक्ष हुनुपर्छ भन्ने छैन। त्यो आउने बाटो नै जम्मै काट्ने, कोही त्यो बाटो नै बन्द गरेर निष्पक्ष पञ्चायत कालमा जस्तो चाहिँ लोकसेवा आयोगबाट आएको मान्छे मात्रै सुप्रिम कोर्टको प्रधान न्यायाधीश हुने, तिनलाई सबै कानुनी प्रावधानबाट कहीँबाट विचार छिराउनु नहुने, त्यो प्रावधान पार्टीको सदस्य लिएको मान्छे, पार्टीको चाहिँ मेम्बरसिप लिएको मान्छे न्यायाधीश हुन अयोग्य घोषित गर्ने कानुन लिएर आउनु, त्यो न्यायाधीश आउँछ भने त्यसलाई मैले सलाम गर्छु। नत्र यी न्यायाधीश जम्मै त्यस्तै बखडा हुन्। अब म अन्तिममा छु, तपाईँले प्रश्न कुरा गरिदिनु भयो। यो हाइपोथेटिकल क्वेसन हुनसक्छ। जसरी बाबुराम प्रचण्ड गणतन्त्र स्थापना भइसकेपछि अब के न गर्छौ भनेर आए, राजा ज्ञानेन्द्रलाई नारायणहिटीबाट नागार्जुन पुर्याए, प्रचण्डले त त्यहाँबाट पनि लखेट्नुपर्छ समेत भने। राजा ज्ञानेन्द्र सबै कुरा मानेर नागरिक भएरै बसे। अब हामीले भने जस्तो अपरिहार्य भइसक्यो राज संस्था। राजा ज्ञानेन्द्र यदि स्थापित भएर श्रीपाद महाराज धिराज भएर आए भने त्यो अवस्थामा बाबुराम प्रचण्डको हालत के हुन्छ? मान्छन् राज संस्था? होइन, राजाको अहिलेसम्मको कनिष्ठ हेर्नु भने त्यो राजा हो जसले यिनीहरूलाई बन्दुक तेर्साएर गोली पड्काउनुभन्दा अगाडि नपड्काऊ भनेर रोक्ने राजा हो। यिनले बन्दुक पड्काएर शान्तिमा आएर वातावरणमा आइसकेका यिनीहरूलाई गोली ठोकेर मार भनेर राजाले भन्दैन, लखेट्नुपर्छ पनि भन्दैनन्, लखेट्नुपर्छ पनि भन्दैनन्। के भन्छन् राजाले चाहिँ यिनीहरू पनि हाम्रा प्रजा हुन्, यिनीहरू पनि बाँच्छन्, यिनलाई बाँच्ने आशा। यिनलाई यदि प्रचण्ड बाबुरामलाई मार्छन् भने तिनैले उतारेका सेना, उनीहरूले बनाएका सेना जुन छन्, जसले बम पड्काउन सिकेका छन्, जसले लुट्न मार्न काट्न सिकेका छन्, यिनीहरूको सुरक्षा तिनीहरूबाटै छैनन्। यहाँनिर म तपाईँको प्रश्नको यिनीहरू आफू सुरक्षित भएर बाँकी जीवन बाँच्न चाहन्छन् भने, बाबुराम प्रचण्ड बाँच्न चाहन्छन् भने यिनले चाँडैभन्दा चाँडै राज संस्था पुनर्स्थापन गरेर आफू सुरक्षित हुन जानुपर्छ। राजाले बाहेक यिनलाई अरूले चाहिँ सुरक्षा दिन सक्दैन, अकालमै जान्छन्, अकालमै जान्छन्। अरू त यिनीहरूका अब राजाले यिनको विरुद्धमा गर्ने काम के हुन्छ? राज संस्था आयो भने राज संस्था पहिलो कुरा त राजाले एक्लै शासन गर्दैन। राजाले चुनाव बनाउँछन्, संसद बनाउँछन्, पार्लियामेन्ट बनाउँछन्, क्याबिनेट बनाउँछन्, राज परिषद गठन गर्छन्, बुद्धिजीवीका सम्मेलन गर्छन्, त्यो सबैको रायले आएको कुरा गर्छन्। त्यो पो वैदिक राजा हुन्छ त, राजसंस्थाले कुरा गर्छन्। त्यसो हुनाले राजाले यिनलाई
जाने बित्तिकै यिनले जस्तो गोली ठोकेर मार्ने किसिमको आदेश दिँदैन। राजाले यिनीहरूलाई राजा सत्ता पुनर्स्थापन भएपछि दुईवटा कुरा हुन्छ। एउटा यिनको ज्यानको सुरक्षा हुन्छ, यी सबै जीवन रहन्छन्। अर्को यिनको विरुद्ध यिनले गरेको कर्तृत्वको विरुद्ध जति चाहिँ अपराधको निमित्त मुद्दा छन् त्यो मुद्दामा निष्पक्ष न्यायालयबाट फैसला हुन्छ। यिनले कमाएको पैसा कहाँ छ त्यो खोजिन्छ। यिनले बनाएका अपराधका चाहिँ दण्ड कानुनअनुसार दण्ड हुन्छ। अपराध जति छन् ती कानुनअनुसार दण्ड हुन्छ। यिनले चाहिँ लुटेको जति सम्पत्ति लुकाएको छ त्यो खोजेर राष्ट्रिय कोषमा आउँछ। यो दुईवटा काम हुन्छन्। यिनीहरू त्यसरी चाहिँ डराएर भाग्नुपर्ने अवस्था आउँदैन। अब त्यो अवस्थामा आयो भने कुनै कानुनले सुप्रिम कोर्टले फैसला गरेर जेल हाल्नुपर्छ 20 वर्ष 30 वर्ष भने त्यो जेल पर्छ। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद।